दिन भएर हामीले चाहिँ हल्का ढिलो सुरु गर्यौं। भोलिदेखि म शार्प 5 बजे नेपाली समय 5 बजे शार्पमा हामीले सुरु गर्नेछौँ। आजको सेसन अलिकति बोरिङ रहनेछ किनकि यो कोष आदि इत्यादि यो हामी माइक्रो अर्गानिजम तलबाट सुरु गर्दैछौँ, बेसबाट हाम्रो जग के हो त्यसबाट सुरु गर्दैछौँ। त्यही भएर आजको सेसन चाहिँ बोरिङ रहनेछ, तर भोलिदेखि चाहिँ हल्का इन्ट्रेस्टिङ रहनेछ किनकि हामी अङ्ग विशेषमा हामी इन्टर गर्नेछौँ भोलिदेखि है त। म डाक्टर सुनिल पौडेल, मेरो जन्म इन्डियाको उत्तर प्रदेशको बरेलीमा भएको हो। मेरो बुवा मुवा दुईटै हेल्थ वर्कर हुनुहुन्थ्यो, एलोपेथिक हेल्थ वर्कर, अनि बुवा फेरि पोलिटिकल एक्टिभिस्ट पनि। त्यही भएर उहाँ भैरवा जेल काण्डपछि इन्डिया निर्वासित हुने क्रममा चाहिँ मेरो जन्म त्यतै भयो। मैले चाहिँ मेरो बाल्यकाल गाउँ पश्चिमदेखि पूर्वसम्म गाउँ लुकेर, किनकि बुवा भूमिगत कार्यकर्ता भएर लुकी बित्यो भनौँ। त्यसपछि 46 सालमा हामीले म चाहिँ काठमाडौँ आएँ 46 सालमा। 46 सालमा काठमाडौँ आइसकेपछि म चाहिँ सरकारी स्कुल नै पढेको हुँ। चेकपोस्ट, थानकोट चेकपोस्टमा मैले प्रभात मावि भन्ने सरकारी स्कुलबाट एसएलसी दिएँ। त्योभन्दा अगाडि म चाहिँ सिमरामा 9 कक्षासम्म चाहिँ सिमरामा पढ्थेँ। अब यता दौडिने उता दौडिने यो पोलिटिकल व्यक्तिहरू, फेरि त्यसमाथि भूमिगत भएर म सिमरामा पनि पढेँ लामो समय। त्यसपछि मैले आइएससी चाहिँ महेन्द्र रत्न क्याम्पस ताचलबाट गरेँ। विज्ञान संकाय हुन्थ्यो त्यो बेलामा, आजको जस्तो 10+2 हुन्थेन, ए लेभल हुन्थेन। अनि म आइएससीमा चाहिँ कलेज टप हुँ। त्यसपछि म चाहिँ एमबीबीएस को प्रिपरेसन गरिरहेको थिएँ र साथसाथै त्यो बेलामा मैले आयुर्वेदिक हेल्थ वर्कर, रुरल हेल्थ वर्करको ट्रेनिङ पनि लिएँ। फ्रान्सले दिएको थियो, फ्रान्सको एउटा संस्थाले दिएको थियो। अनि हुन त बुवा मुवा दुवैजना एलोपेथिक प्र्याक्टिसनर, तर दुवैजनाले आफ्नो रोग ठिक गर्न नसक्नु भएको है त। उहाँहरूलाई जुन रोग थियो त्यसमा चाहिँ दुनियाँको कुनै औषधि, कुनै अपरेसनले नछुने, काम नगर्ने त्यस्तो थियो। त्यही भएर अनि उहाँ चाहिँ पछि गएर प्राकृतिक चिकित्सा, योग, आयुर्वेद, जडीबुटी यसको सहयोग लिएर उहाँहरू मर्ने अवस्थाबाट, मसान घाटबाट उठ्नु भएको दुवैजना। मेरो फ्यामिलीमा सबै डक्टरहरू हुन् है, दाइदेखि फुपूसँग सबै डक्टरहरू हुनुहुन्छ। अनि जब म एमबीबीएस को प्रिपरेसन गर्दै थिएँ, बुवा मुवाले के सम्झाउनु भयो भने, जे गल्ती हामीले गर्यौं त्यही गल्ती तैँले गर्ने हो र भनेर भन्नुभयो के। भन्नुको अर्थ मलाई चाहिँ न्युरो सर्जन बन्ने खुब इच्छा थियो। त्यसमाथि भर्खर कलेज टप गरेको, फुल जोस थियो। अनि उहाँले त्यो भनेपछि अनि के गल्ती भन्नाले, पहिला एलोप्याथी पढ्यो अनि आफ्नै उपचार गर्न सकेन, कसैको उपचार गर्न सकेन, अनि जडीबुटी खायो, योग गर्यो, रोग ठिक गर्यो। त्यो गर्नुभन्दा तैँले यही सम्बन्धी किन नपढ्ने। अब तर त्यति बेलासम्म यस सम्बन्धी मलाई कुनै कोर्स छ भन्ने थाहा थिएन। तर त्यो थाहा नहुँदा 3 वर्ष एनडी चाहिँ मैले गरेको थिएँ आइएससी पढ्दा पढ्दै। एनडी भनेको डक्टर इन नेचुरोप्याथी भन्ने यो दिल्लीको कोर्स हो। डिस्टेन्स लर्निङ हुन्थ्यो, यही काठमाडौँमा पढाइ हुन्थ्यो। हरिप्रसाद पोखरेल मेरो अङ्कल हुनुहुन्छ, उहाँले पढाउनुहुन्थ्यो। त्यसमा चाहिँ हामीले 3 वर्ष एनडी मैले कम्प्लिट गरेँ। अनि त्यसपछि यता एमबीबीएस प्रिपरेसन पनि गरिरहेको थिएँ। अनि अब सबैले गाइड गर्दै जाँदाखेरि कसैले चाहिँ हैन, बेंगलोरमा कुन चाहिँ कलेज खुल्या छ रे, राजीव गान्धी युनिभर्सिटीबाट, त्यसले चाहिँ बीएनओएस भन्ने डिग्री सुरु गरेको छ। यो चाहिँ योग प्राकृतिक चिकित्सामा मेडिकल डिग्री हो, 5.5 इयर्सको, 5.5 वर्षको भनेर भन्नुभयो। अनि ल त नि ट्राई गरौँ न त भनेर म गएँ र त्यसरी बीएनओएस मा म पुगी भनौँ न। अब सौभाग्यवश नेपालको प्रथम त्यति बेलासम्म बीएनओएस पढ्ने कोही पनि हुनुहुन्थेन।
म नेपालको, त्यसै भएर प्रथम बिएनवाइएस हुने मौका पाइयो भनौँ। यो चाहिँ बिएनवाइएस भनेको ब्याचलर अफ नेचुरोपेथी एन्ड योगिक साइन्सेस भन्ने राजीव गान्धी युनिभर्सिटी अफ हेल्थ साइन्सेस अन्तर्गतको 5.5 वर्षको आवासीय कोर्स हो, मेडिकल डिग्री हो। अनि त्यसपछि म नेपाल आएँ। म 2000 मा सन् 2000 मा मैले कम्प्लिट गरेर नेपाल फर्केँ। बुवाले पहिले हस्पिटलहरू क्लिनिकहरू चलाउनुहुन्थ्यो। त्यसमध्ये एउटा हस्पिटललाई चाहिँ मैले धानेर त्यसलाई चाहिँ स्पार्क हेल्थ होम भन्ने अहिले रूप दियौँ। अब यसका सानातिना ब्रान्च गरेर 14वटा ब्रान्च छन् नेपालभरि। 7वटा त हस्पिटलै छन्। 7वटा मध्ये 2टा हस्पिटल 25 बेड माथिका छन् भने अरू सबै 15 बेड मुनिका छन्। अनि त्यसपछि स्पार्क हेल्थ होम स्थापना भएपछि हल्का चल्न थालेपछि म चाहिँ युके तिर लागेँ। अनि साथीहरू थिए हैन। अब यहाँ फेरि नेपालमा त्यो बेलामा काम गर्न एकदमै गाह्रो, किनकि प्राकृतिक चिकित्साको डाक्टर हो भनेपछि त्यही 2 महिने डाक्टर त होला नि, 1 महिने डाक्टर त होला नि भनेर मान्छेहरूले बुझ्ने गर्थे त्यो बेलामा। अनि आफूले आधी करोड खर्च गरेर है 6 वर्ष लगाएर कोर्स सिद्धाएर आएछ। यहाँ चाहिँ 1 महिने 2 महिने डाक्टर हुँदा रहेछन्। अनि त्यसले एकदमै फ्रस्ट्रेट बनाउने के। अनि त्यही उसमा म चाहिँ वर्क पर्मिटमा डाइरेक्ट युके तिर लागि, म मेरो मिसेस अनि मेरो साथीको एउटा कम्पनी थियो, त्यसैमा काम गर्दै थियौँ। अनि त्यो उसको संस्थालाई हामीले चाहिँ बढाउँदै गयौँ। र मिनवाइल मैले चाहिँ काउन्सिलमा एप्लाई गरिसकेका थिएँ र सौभाग्यवश भनौँ आजसम्म, हुन त मभन्दा अगाडि पनि बिएनवाइएस नभएका हैनन्। वर्ल्ड वाइड रूपमा थुप्रै बिएनवाइएस छन् मभन्दा अगाडि पनि। झन् 500 भन्दा बढी बिएनवाइएस वर्ल्ड वाइड रूपमा थिए मभन्दा अगाडि, 2000 अगाडिको कुरो। अब सौभाग्यवश म विश्वको पहिलो बिएनवाइएस प्राकृतिक चिकित्सक हुँ जसको रजिस्ट्रेसन युके युएसए मा भयो है। अब यो अब सबै मिलेर आएको भन्नुपर्छ माथिबाट। त्यसपछि मैले युकेमै पढ्ने मौका पाएँ। हुन त मैले स्कलरसिपमा हेडेक डिसअर्डर, डायबिटिज, मधुमेहको बारेमा पढ्ने मौका पाएको थिएँ युकेमा। तर आफ्नो अस्पताल हाड जोर्नी, ढाड कम्मर नसाको विषयमा काम गरिरहेको अस्पताल हुँदाखेरि मैले पैसा तिरेर त्यसैमा पोस्ट ग्रेजुएट डिप्लोमा, हुन त 2 वर्ष हो, मलाई चाहिँ 3 वर्ष लाग्यो। 3 वर्ष लगाएर त्यो सिद्धाएँ। त्यसपछि अमेरिकामा एउटा कम्पनी किनी मैले, प्राण स्पा भन्ने, सेन्ट थोमसमा छ। अहिले वान अफ द बेस्ट भनेर भोटेड भएको छ यो इयरमा। अनि त्यो कम्पनी किनी र युकेबाट फेरि अमेरिका, युके, अनि त्यसपछि भर्जिन आइल्यान्डहरू, क्यारिबियन कन्ट्रीहरू, साउथ अमेरिका आदि इत्यादिमा म चाहिँ एज अ लोकम यताउता घुम्ने, काम गर्ने आदि इत्यादि गर्दै गर्थेँ। अब यही मेरै त्यही भर्जिन आइल्यान्डमा मैले 2-4वटा हस्पिटलमा पनि काम गर्ने मौका पाएँ। अनि त्यसपछि अमेरिका गइसकेपछि अमेरिकामा ट्रेनिङ, यति धेरै ट्रेनिङ, मलाई त ट्रेनिङ देखेर सिक्ने यति इच्छा थियो कि मेरो जे देख्यो त्यही सिक्न इच्छा थियो। त्यही भएर मैले हार्वर्डदेखि मेकेन्जी इन्स्टिच्युटसम्म छोडिनँ। मेरुदण्ड, किनकि आफूलाई चाहिएको मेरुदण्ड थियो, मेरुदण्डमै केन्द्रित भएर मैले एडभान्स कोर्सहरू गरेँ र फेलोसिप पनि सिद्धाएँ पेन म्यानेजमेन्ट। मेरो चाहिँ मेन विषय भनेको चाहिँ अहिले चाहिँ म प्राकृतिक चिकित्साबाट एलोप्याथीमा गएको है। एनेस्थेसिया क्रिटिकल केयर अन्तर्गत मैले चाहिँ पेन म्यानेजमेन्ट, त्यो पनि क्रोनिक ब्याक पेन मेरो चाहिँ फोकस हो भन्नाले पुरानो 3 महिनाभन्दा पुरानो मेरुदण्डको दुखाइ चाहिँ मेरो फोकस हो। हुन त म आजभोलि नसा च्याप्टोकोमा एकदमै केन्द्रित छु। यो मेरो सानोतिनो कथा हो। हुन त म एकदम बुवा मुवा हेल्थ वर्कर भए पनि म चाहिँ एकदमै डाउन टु अर्थ है। एउटा फिल्म हेर्न छ भने घाँस काट्न पर्ने, हरेक दिन गोबर सोर्न पर्ने, त्यसरी म हुर्केको मान्छे हुँ। यो सानो मेरो कथा हो। अब मेरो चाहना भनेको हामी 100 बेडको हेल्थ रिसोर्ट खोल्दैछौँ काठमाडौँमा। नेपालको पहिलो हेल्थ रिसोर्ट हुनेछ त्यो चाहिँ। त्यसपछि म पथिक हेल्थ फाउन्डेसन भन्ने एउटा संस्था भर्खरै दर्ता भएको छ। त्यसले चाहिँ गरिब, गुरुवा, असहाय व्यक्तिहरूको निम्ति निशुल्क अथवा डिस्काउन्टेड रूपमा चाहिँ चिकित्सा सेवा प्रदान गर्ने एउटा संस्था दर्ता गरेको छु। त्यसलाई पनि अगाडि लान, यो 2टा चिजको लागि म नेपाल फर्केको हुँ। अमेरिकाका सारा कम्पनी यताउता सबै बेचबाच गरेर, र मेरो यो हो ध्येय,
र अब यही क्रममा मैले आजभोलि इन्डियाका प्रायः युनिभर्सिटीमा म पढाउँछु। युनिभर्सिटीहरूमा मैले स्पाइन अब साधारण एमबीबीएस डाक्टरदेखि एमडी आयुर्वेदका डाक्टरहरूदेखि लिएर थुप्रै विधाका डाक्टरहरूलाई चाहिँ मैले आजभोलि अनलाइन क्लास पनि पढाइरहेको छु। जुन विषयमा मेरो दक्षता छ, मेनली चाहिँ मेरुदण्डको दुखाइ हो, त्यसमा मैले पढाइ पनि रहेको छु। त्यही भएर अलिकति यो लकडाउनमा मान्छे अलिकति म चाहिँ अलिकति बिजी भएँ, किनकि 2टा अस्पताल अहिले पनि खुलै छ, त्यसमा गइहाल्न पर्यो हरेक दिन। अनि त्यसपछि फेरि 2-3वटा सेसनहरू हुन्छ दिनमा। अब यो डाक्टरहरूलाई पढाउने भनेको एकदमै गाह्रो कि, किनकि आफूले झन् बढी पढ्न पर्ने, यसैमा बिजी छु। यही क्रममा साम्राज सरसँग अब मेरो चाहिँ यो लकडाउन पछि थुप्रै सेसनहरू हामीले गरेका थियौँ। अब इन्डियाको मिनिस्ट्री लेभलदेखि इनिग्मा भन्ने संस्था छ प्राकृतिक चिकित्साको है। अब हुन त प्राकृतिक चिकित्साको वर्ल्ड वाइड रूपमा युके युएसए गएर दर्ता भएर क्रस विधामा गएर केही सिकेर आउने म पहिलो व्यक्ति भएर उनीहरूले पनि मान दिएर इन्डियाका गभर्मेन्ट लेभलका टप व्यक्तिहरूसँग हामीले थुप्रै सेमिनार वेबिनारहरू गऱ्यौँ। अनि त्यसै क्रममा डाक्टर साम्राज सरले एकताली मलाई देख्नु भएको छ। त्यसपछि हाम्रो यो सहकार्य अहिले यहाँ आएर सुरु हुँदैछ। सायद यसलाई हामीले अझै अगाडि लैजाउँला। तर आजको कुरा गर्दा आज चाहिँ एकदमै बोरिङ पाटो छ। जसले बुझ्नुहोस्, केही डर नमान्नुहोस्, सबै चिज मेटेरियल तपाईँले इङ्ग्लिसमा हुन्छ, तर मेरो बोली चाहिँ नेपालीमा हुनेछ है त। साम्राज सर, हजुरको पर्मिसन लिएर के म सुरु गरौँ त आज क्लास, किनकि 70 जना जति हुन लाग्नुभयो। हजुर, सुरु गर्दा हुन्छ सर। ल, भोलिदेखि म सबै हाम्रो महानुभावहरूलाई शार्प 5 बजे टक्कै यहाँ उपस्थित हुन अनुरोध गर्दछु। त्यो भयो भने हामीले थुप्रै चिज मिस हुँदैनौँ। आजको बोरिङ क्लास छ है, बोरिङ क्लासमा म तपाईँहरूलाई स्वागत गर्छु। बोरिङ भए पनि यो बेस हो हाम्रो है, यो हाम्रो बेस हो। यसलाई चाहिँ हामीले सुरु गरौँ। केही डिस्ट्रिक्टले कुनै पनि चिजको प्रवर्धन गर्नु अघि हामीलाई हेल्थको बारेमा एकदमै ज्ञान हुनु जरुरी छ। र हेल्थमा थुप्रै विधाहरू छन् र हामीले मेरो ट्राई चाहिँ के रहनेछ भने हामी शरीर रचना एनाटोमी कसरी बन्यो त, अनि फिजियोलोजी। अब सबैलाई म चाहिँ पेन र पेपर लिएर एउटा राम्रो नोटबुक लिएर बस्न रिक्वेस्ट गर्छु है। हामीले बुझ्नु जरुरी छ कि शरीर कसरी बन्यो, कसरी काम गर्दो रहेछ, कसरी रोग हुन्छन्, त्यो रोगलाई कसरी डिल गर्न सकिन्छ, मोडर्न एप्रोच के हो, हाम्रो कन्जर्भेटिभ एप्रोच के हो, अन्य विधाहरूका केही एप्रोच छन् कि यसलाई घरमै पनि ठिक गर्न सकिन्छ कि, यो बारेमा हामीले बुझ्नु एकदमै जरुरी हुन्छ। त्यही भएर यो सानोतिनो कोर्स छैन है। हामीले एनाटोमी शरीर रचना विज्ञान भनिन्छ, फिजियोलोजी शरीर क्रिया विज्ञान भनिन्छ। शरीर कसरी बनिएको छ, कसरी काम गर्छ मात्रै होइन, कसरी त्यसमा रोग पैदा हुन्छ, त्यो रोगलाई कुन विधाबाट कसरी ठिक गर्दाखेरि राम्रो छ, कुन विधा कुन चाहिँ रोगमा एकदमै इफेक्टिभ छ। मेरो झन्नै 25-30 वर्षको अनुभव तपाईहरुलाई खन्याउने ट्राई गर्नेछु है त। सुरु गरौँ। अब शरीर कसरी बनेको हुन्छ भन्नेमा म एकदम इन्ट्रेस्टिङ कुरो तपाईहरुलाई यहाँ बुझाउन जाँदैछु। यो कर्सर देखिन्छ साम्राज सर? देखिरहेछ सर। ल, कर्सर ठुलो बनाइदिउँ कि के छ त? ठीक छ सर, ठुलो अलिकति भए राम्रो, अलिक सानो छ, थोरै ठुलो गरिहाल्छु हैन। ओके सर। देखिरहेछ सर। ठुलो छ अहिले? कलर आयो सर, सानो त सानै देखिरहेछ, ठिकै छ, यतिको देखिन्छ होला। ल, अब हामीले के बुझ्न पर्छ भने यो दुनियाँमा तपाई म यो त्यो केही पनि छैन। यो जति भित्र गयो त्यति अचम्मको छ। हुन त हामी भित्र इगो भन्ने एउटा रोग छ। सबैभन्दा दुनियाँको ठुलो रोग के हो? इगो भन्ने रोग है। यो अहंकार भन्ने रोग अलि अचम्मको रोग छ। यसले गर्दाखेरि तपाई म भएको हो, वास्तवमा तपाई म हो, म नै तपाई हो, तपाई सम्पूर्ण हो, सम्पूर्ण पनि म हो।
हेर्नुस् यो अचम्मको दुनिया छ। किन भन्दाखेरि दुनिया केले बनाएको छ? एटमले बनाएको छ है। अब यो एटमहरू मिलेर, थुप्रै एटमहरू मिलेर मोलिक्युल, कुनै कम्पाउन्ड बन्छ हैन, कुनै पदार्थ बन्छ। अब यो एटम भनेको जस्तै हाम्रो मेरो शरीर जसले बनाएको छ त्यो पनि एटम हो। म आज मैले कोदो खाएँ, कोदो पनि एटमले बनाएको छ। यो पृथ्वी पनि एटमले बनाएको छ। सबै एटमको रूप एउटै छ। फेरि याद राख्नुस्, तपाई छुट्टै एटमले, म छुट्टै एटमले, पृथ्वी छुट्टै एटमले, काठ छुट्टै एटमले र खाना छुट्टै एटमले बनेको होइन है त। सबै एटमहरू तर विभिन्न प्रकारले त्यहाँ बस्लान्, तर हामी भित्री रूपमा एउटै किसिमका एटमले बनेका छौँ। त्यसमा चाहिँ फरक चिजहरू हुन सक्छ, कम्पोजिसन फरक हुन सक्छ, तर त्यही चिज हो। अब यो रिसाइकल भइरहन्छ एटम भनेको चिज भन्नाले आज हामीले मैले कोदो खाएको थिएँ, भोलि त्यसलाई टुक्रिन्छ, त्यसबाट मैले लिन्छु, त्यसपछि मै मर्छु, म मरेपछि फेरि यही पृथ्वीमा जान्छु। त्यो पृथ्वीमा मैले खाएको चिज कयौं करोडौं लाखौं वर्ष अगाडि त्यो अणु तपाईले सास लिइरहनु भएको हुन सक्छ भन्दाखेरि अल इन होल भन्छौं कि हामी है त। हामी सम्पूर्ण रूपले एक हौं, त्यो एटम हो है। एटम अब दुई तीनवटा एटम बनेपछि एउटा मोलिकुल बन्यो। जस्तै अब हाइड्रोजन र अक्सिजन मिलेर, दुईटा हाइड्रोजन र एउटा अक्सिजन मिलेर पानी बन्यो है त। त्यसरी नै नकोर्दिनु होला, कसैले पनि नकोर्ने काम गर्नु होला। अब बाइ मिस्टेक कोर्नु भए पनि हुन सक्छ ल। अनि त्यस्तै मोलिकुलले अब एउटा पानी बन्यो। त्यसरी नै थुप्रै पदार्थहरू शरीरमा, थुप्रै पदार्थहरू हुन्छन् पुरै दुनियाँमा। शरीर पनि त्यस्तै हो। थुप्रै चिजहरूले चाहिँ मोलिकुल पछि म्याक्रो मोलिकुल बनाउँछ, त्यसपछि अर्गानेल बन्छ र यही प्रकारले एटम मिलेर यस्तै प्रकारले थुप्रै एटमहरू मिलेर एउटा कोषको निर्माण हुन्छ है त। एटमबाटै बन्ने त त्यहीबाट हो। अब त्यसको भित्र हामी नजाउँ है, त्यहीबाट बन्ने हो। तर त्यसबाट एउटा म्याक्रो मोलिकुल भन्नाले अलि ठुलो पदार्थ पैदा हुन्छ है। जस्तै कार्बोहाइड्रेट भनौँ अथवा कुनै तन्तु भनौँ है, त्यस्तो पैदा हुन्छ। र त्यसले साधारण म्याक्रो मोलिकुलले चाहिँ अनि अर्गानेल बनाउँछ। त्यो अर्गानेल भनेको चाहिँ सेलभित्र, कोषभित्रको भाग बनाउँछ। अब यो अर्गानेल, थुप्रै अर्गानेल, त्यसमा हामी पछि जाउँला। अर्गानेलहरू मिलेर कोष बन्यो, कोषहरू मिलेर फेरि तन्तु बन्यो, तन्तु मिलेर अङ्ग बन्यो, अङ्ग मिलेर फेरि प्रणाली बन्यो, प्रणाली भनेको सिस्टम बन्यो, अनि सिस्टम मिलेर अर्गानिजम अथवा हाम्रो उदाहरण लिँदाखेरि मानव शरीर, मन, सबै चिजको रचना भयो। बुझ्नुभयो? अब सुरुवात त एटमबाटै भएको। एटमबाट मोलिकुलबाट म्याक्रो मोलिकुल, त्यसबाट अर्गानेलबाट कोष हैन, कोष अथवा सेल थुप्रै सेल मिलेर एउटा तन्तु। अब यसलाई म सानो उदाहरण दिन चाहन्छु है त। कसरी बन्छ त यसरी भन्दाखेरि अब हामी मानव, हामी पाचन प्रणालीको कुरा गर्दैछौँ। फर्स्ट लेभल भनेको त कोषै हो। हुन त कोषभन्दा अगाडि हामी अर्गानेलहरू हुन्छन्। त्यो अर्गानेलमा हामी म पछि जाउँला के हो अर्गानेलहरू भन्ने। तर कोषहरू, थुप्रै कोषहरू मिलेर एक किसिमको, अब सिमिलर कोषहरू, एकै किसिमका कोषहरू मिलेर तन्तुको निर्माण भयो। तन्तु भन्नाले टिस्यु, सेलबाट टिस्यु बन्यो तन्तु। अब यसलाई मैले तपाईलाई देखाउन गएँ एउटा पेट हैन। यहाँ थुप्रै कोषहरू थिए, त्यस्ता कोषहरू जोडिए, ती कोषहरू मिलेर पेटको निर्माण गरे। मानौ न पेट भनेको एउटा तन्तु हो है त। पेटमा फेरि दुई चारवटा तन्तु हुन सक्छन् है। अब यसमा भित्र इपिथेलियल तन्तु हुन सक्छ, अनि यसलाई जोडेको कनेक्टिभ टिस्यु अर्थात् संयोजन तन्तु हुन सक्छ। यसरी चाहिँ थुप्रै तन्तुहरू मिलेर चाहिँ पेट बन्यो। अब पेट भनेको एउटा अङ्ग हो वास्तवमा। यसलाई टुक्राउँदै जाँदा त्यसभित्र तन्तु हुन्छन्। अब संयोजन तन्तु, इपिथेलियल तन्तु आदि इत्यादि हुन सक्छन्। अझै तन्तुलाई अथवा टिस्युलाई टुक्रायो भने सेलहरू हुन्छन् अझै, त्यसलाई माइक्रोस्कोप भित्र हेर्दाखेरि भन्नाले त्यसरी अङ्ग बन्यो। अब 5-6वटा अङ्ग, अब मानौ न यहाँ मुख हैन, घाँटी, पेट, कलेजो, आन्द्रा आदि इत्यादि मिलेर त पाचन प्रणाली, अर्ग्यान सिस्टम पो पैदा हुँदो रहेछ त भन्दाखेरि सुरुवात कहाँबाट भयो भन्दाखेरि कोषै हो। कोष मिलेर कुनै किसिमको तन्तु बन्यो। अब एक अथवा दुई
किसिमका तन्तुहरू मिलेर एउटा अङ्ग, एक दुई अथवा मल्टिपल तन्तुहरू मिलेर एउटा अङ्ग निर्माण भयो र अङ्ग मिलेर एउटा सिस्टम अर्थात् प्रणाली निर्माण भयो। अब जस्तै हामीले यहाँ फर एक्जाम्पल लिउँ, पाचन प्रणाली निर्माण हो। अब यस्तै प्रणाली थुप्रै, छाला छ, हड्डीहरू छ, मासुहरू छ, यस्ता थुप्रै प्रणाली सेट भएर चाहिँ हाम्रो निर्माण भएको हो। त्यही भएर हामीले के बुझ्नुपर्छ, पहिला त कोषै बुझ्न पर्यो। यो चाहिँ हाम्रो चाहिँ सबैभन्दा सानो इकाइ भनौँ न। त्यही भएर सेल भनेको कोषहरू मिलेर, लाखौं करोडौं अरबौं कोषहरू मिलेर तन्तु अर्थात् टिस्यु मिलेर अर्ग्यान है। टिस्यु भनेको तन्तु मिलेर अर्ग्यान भनेको अङ्ग मिलेर एउटा सिस्टम प्रणालीहरू मिलेर शरीरको निर्माण भएको हुन्छ। त्यही भएर जबसम्म हामीले कोष लेभलमा हामीले बुझ्न सक्दैनौँ तबसम्म शरीर बुझ्न सक्दैनौँ है त। अब यसमा हामीले बुझौँ कोष भनेको के हो त भन्दाखेरि यो चाहिँ सबैभन्दा सानो इकाइ, बेसिक स्ट्रक्चरल र सबैभन्दा सानो। जसरी घरहरू हाम्रो घरकेलले बनाएको छ, ब्रिकहरू अर्थात् इँटाहरूले बनाएको छ, त्यस्तै कोषहरू हुन् है त। अब यो चाहिँ बेसिक स्ट्रक्चर मात्र होइन भन्नाले बनेको मात्र होइन, यो काम पनि कोषले हामी जस्तै छुट्टै काम गर्छ भन्नाले हामी भित्र फेरि अर्को काम गर्ने चिजहरू छ। जस्तै मुटुले रगत फाल्छ भन्नुभयो हैन, मुटुले रगत पम्प गर्छ भन्ने हामीलाई थाहा छ। अब मुटुभित्र के लाएर हेर्यो भने त्यहाँ फेरि कार्डियाक तन्तु हुन्छ भन्नाले हृदय तन्तु हुन्छ, मुटुमा काम गर्ने कार्डियाक टिस्यु हुन्छ। त्यसमा भित्र हेर्ने हो भने अझै कार्डियाक सेलहरू देखिन्छ है। त्यसमा हामी फेरि जाउँला। अब कोष त्यसरी बन्या हुन्छ, त्यसले आफै कोषले पनि काम गर्नुपर्छ। कोष वास्तवमा इँटा जस्तो मृत चिज होइन, यसले काम पनि गरेर हुन्छ र बनाइ पनि रह हुन्छ। यो एकाइ पनि हो। एकाइ कस्तो हो भने स्ट्रक्चर बनाउने एकाइ पनि हो, फङ्सन काम गर्ने एकाइ पनि हो भन्नाले त्यो कोषभित्र पनि काम भइरह हुन्छ। किनकि हामीले खाएको खाना अन्ततोगत्वा लास्टमा जाने कहाँ हो त, कोषभित्र हो। कोषभित्र माइटोकन्ड्रिया भन्ने हुन्छ, जसले चाहिँ फेरि त्यसलाई जलाएर इनर्जी पैदा गर्छ। त्यो इनर्जीलाई हामीले युज गर्छौँ र काम गर्छौँ, त्यस्तो चिज हो। त्यही भएर कोष सबैभन्दा लास्टमा शरीरमा जे भए पनि जाने कहाँ हो, कोषमा हो। र कोषले त्यसलाई चाहिँ पचाउने, फ्याल्ने आदि इत्यादि कोषले नै गर्छ। यो बनाउने पनि हो, स्ट्रक्चरल पनि हो र फङ्सनल काम गर्ने पनि सबैभन्दा तल्लो इकाइ भनेको कोष हो। अब थुप्रै कोषहरू एक आपसमा, सेलहरू एक आपसमा मिल्छन् है। एकै प्रकारको पनि हुन सक्छ र एक अथवा बढी प्रकारको पनि हुन सक्छ है त। अब एकै प्रकारको कोषहरू मिलेर बस्नुलाई, एक ठाउँमा एउटा कामको निम्ति एकै प्रकारको कोषहरू मिलेर बस्नुलाई चाहिँ के भन्छ, टिस्यु भन्छ, त्यसलाई चाहिँ तन्तु भन्छ है। तिनीहरूले एकै प्रकारको काम गर्छन्। अब जस्तै हामी यदि इपिथेलियल कोष, हामी त्यसमा पछि जाउँला, तर इपिथेलियल कोष हामीले खाना खाइसकेपछि अन्ननलीमा गयो, आन्द्रासम्म गयो, त्यसको भित्री तहमा एउटा कोषहरूको पत्र हुन्छ जसलाई चाहिँ हामी इपिथेलियल टिस्यु भन्छौँ। यसरी नै एउटै प्रकारका कोषहरू, एउटै किसिमका कोषहरू एउटै कामको निम्ति मिलेर बसेका, त्यसलाई चाहिँ हामीले तन्तु भन्यौँ है त। अब तन्तु मिलेर चाहिँ के भयो भने अर्ग्यान अर्थात् अङ्गको निर्माण भयो भन्नाले एक अथवा बढी प्रकारका तन्तुहरू मिले है त, एउटा काम गर्नको निम्ति, एक किसिमको काम गर्नको निम्ति, कहिलेकाहीँ थुप्रै काम पनि गर्नको निम्ति। अङ्गले एउटै मात्र काम गर्छ भन्ने छैन, तर त्यसको मेजर काम चाहिँ एउटा हुन्छ, मुख्य काम एउटा हुन्छ, तर अन्य काम पनि गर्छ। जस्तै अफिसमा तपाईँले देख्नु भएको छ, बसले काम अराउने मात्र होइन, उसले आफै पनि काम गरेर हुन्छ, अन्य काम पनि गरेर हुन्छ, घरमा पनि आएर सहयोग गरेर हुन्छ। त्यस्तै अर्ग्यानका अन्य काम पनि हुन्छन्, तर मुख्य काम चाहिँ एउटा हुन्छ। अब जस्तै मानव, हामीले भनेका थियौँ अघि, के भनेका थियौँ भने एकै किसिमका कोषहरू मिलेर एउटा तन्तु भयो, त्यो तन्तुहरू मिलेर मुटुको निर्माण भयो। मानव न, मुटु भनेको एउटा अङ्ग हो। मुटुले रगत चाहिँ पम्प गर्छ, रगतलाई फ्याल्ने काम गर्छ हैन। त्यो भयो भने एउटा अङ्गको काम भयो। अब तर मुटुमा रगतका नलीहरू जोडिए हैन, त्यसमा रगत जोडियो भन्नाले त त्यो एउटा सिस्टम भयो। फेरि भन्नाले थुप्रै अङ्गहरू जोडिएर एउटा चाहिँ सिस्टमको निर्माण हुन्छ। सिस्टम भनेको प्रणाली है त। अब त्यसमा हामी फेरि जान्छौँ कुन प्रणालीले कसरी काम गर्छ।
कसरी प्रणाली बनाएको हुन्छ त्यसमा म फेरि एक्सप्लेन गर्नेछु। तर हामीले बुझौँ यसरी थुप्रै अङ्गहरू मिलेर एउटा प्रणाली बन्यो भने थुप्रै प्रणाली मिलेर चाहिँ एउटा जीवको निर्माण हुन्छ है त। यसरी सेल अर्थात् कोषबाट टिस्यु अर्थात् तन्तु मिलेर अर्ग्यान अर्थात् अङ्ग मिलेर एउटा सिस्टम अर्थात् प्रणालीहरू मिलेर अर्ग्यानिजम अर्थात् एउटा जीवको निर्माण हुँदो रहेछ। यो चाहिँ हाम्रो बेसिक हो, हामीले बुझ्नै पर्छ। केही बुझ्नु भएन भने पछि फेरि क्वेसन राख्ने मौका म दिन्छु। अब कोषतिर जाऊँ। मैले कोषलाई धेरै एक्सप्लेन गरिनँ। यो हाम्रो टिपिकल हाम्रो एउटा कोष यस किसिमको हुन्छ है त। अब कोषको बाहिर कोष झिल्ली हुन्छ जसलाई चाहिँ हामी मेम्ब्रेन भन्छौँ। कोषमा चाहिँ इनर्जी पैदा गर्ने माइटोकोन्ड्रियाहरू हुन्छ। त्यसमा है यो डटहरू राइबोसोमहरू हुन्छ प्रोटिन निर्माण गर्ने। त्यस्तै इन्डोप्लाज्मिक रेटिकुलमहरू हुन्छ, यसले ट्रान्सपोर्टको काम पनि गर्छ, निर्माणको काम पनि गर्छ। न्युक्लियस हुन्छ, डिएनए न्युक्लियस हुन्छ है। यसमा चाहिँ हाम्रो सम्पूर्ण शरीर कसरी डिभिजन गर्ने हैन, टुक्रने नटुक्रने, मर्ने नमर्ने सबै चिज यसभित्र हुन्छ। त्यस्तै गोल्गी एपराटस हुन्छ है, भ्याकुलहरू हुन्छ, पानी आदि इत्यादि खाना भित्र लाने बाहिर लाने आदि काम गर्ने ट्रान्सपोर्टको काम गर्छ है। यस किसिमको चाहिँ हाम्रो कोष हुन्छ। हाम्रो टिपिकल मान्छेको एउटा कोषको मैले तपाईलाई स्ट्रक्चर देखाउँदैछु। यसमा थुप्रै कामहरू हुन्छ, थुप्रैले। अब जस्तै यदि विषहरू छ भने सब विषहरूलाई जान नदिन पनि सक्छ कोषले, यो झिल्लीले। त्यही भएर यसको काम भनेको कसलाई जान दिने, कसलाई बाहिर आउन दिने, कति जान दिने, कति जान नदिने, नुन बढी हुँदा पानी जान दिने हो कि पानी बढी हुँदा नुन जान दिने हो कि, सबै काम मेम्ब्रेनले गर्छ। माइटोकोन्ड्रियाको काम चाहिँ मुख्यतया इनर्जी पैदा गर्नु है। हामीले खाएको खाना टुक्रिदा लास्टमा ग्लुकोज बन्छ र त्यसले इनर्जी पैदा गर्ने माइटोकोन्ड्रियाबाट। अब राइबोसोम भन्ने यस्ता पदार्थहरू छन्। राइबोसोमले चाहिँ प्रोटिनको निर्माण गर्छ है। त्यस्तै इन्डोप्लाज्मिक रेटिकुलमले ट्रान्सपोर्टको पनि काम गर्छ र साथसाथै निर्माणको पनि काम गर्छ। कार्बोहाइड्रेट, प्रोटिन आदि इत्यादि फ्याटहरू बनाउन पनि काम गर्छ। न्युक्लियस भनेको त यहाँको राजा भइहाल्यो, यसले सबै चिजको कन्ट्रोलमा राखेका हुन्छ। डिएनए यहीँ भित्र हुन्छ है। भ्याक्युलहरूले ट्रान्सपोर्टको काम गर्छन्, फ्याल्ने काम पनि गर्छन्, लाने काम पनि गर्छन्। यसरी चाहिँ सबै मिलेर एउटा कोष आफैमा जीव हो, हामीले बुझ्न पर्यो। अब मैले अघि के भनेको थिएँ भने हामी सबै जीव एउटै हो, पुरै ब्रह्माण्ड एउटै हो। किनकि एटम छ, त्यो एटम अस्ति डाइनोसरमा थियो भने अहिले हामी कहाँ आछ होला, भोलि अर्को व्यक्तिमा जान्छ, पर्सि अर्को व्यक्तिमा जान्छ। गर्दा गर्दै हामीले खाएको खाना सायद त्यो डाइनोसरको एटम पनि हुनसक्छ भनेर सबै एकको कुरा गरिरहेको थियौँ भने यदि भित्र गयो भने वास्तवमा हामी भित्र नै फरक किसिमका कोषहरू छन् र हरेक कोष आफैमा इन्डिपेन्डेन्ट छ है। जसरी म तपाईँ भयौँ नि त्यसरी हरेक कोष इन्डिपेन्डेन्ट छ, इन्डिपेन्डेन्ट तरिकाले काम गरिरहेछ, तर हाम्रो फाइदाको लागि है त। यो कोष भयो। त्यसै कोषमा दुईटा यो चाहिँ बुझ्नु एकदम जरुरी छ, एउटा प्रोक्यारियोट र युक्यारियोट। यो चाहिँ युक्यारियोट भन्नाले हामी जस्ता अलिकति एडभान्स जीवहरू भित्र पाइने कोषहरू भयो, जसमा चाहिँ मैले अघि भने जसरी अङ्गहरू हुन्छ, पार्टहरू हुन्छ। त्यसपछि प्रोक्यारियोट भनेको चाहिँ एकदम एक कोषे जीवहरूको साधारण कोषलाई चाहिँ प्रोक्यारियोट भनिन्छ। यो चाहिँ अझै सिम्पल हुन्छ। यसमा चाहिँ न्युक्लियस हुँदैन, न्युक्लियोइड हुन्छ है, राइबोसोम हुन्छ। सबै जसरी यो एडभान्स जीवहरूभित्र पाइने कोष जस्तो यस्तो हुँदैन। यो चाहिँ साधारण कोष हो। यो आफै मुभमेन्ट गर्न पनि सक्छ, कहिलेकाहीँ यो फ्ल्याजिलम आदि इत्यादिले आफै मुभमेन्ट पनि गर्न सक्छ। यो आफैमा एक जीव, जस्तै एमिबा भयो, थुप्रै कीटाणुहरू भयो, यिनीहरू एक कोषीय हुन्छ। यिनीहरू पनि डिभिजन गरेर 2, 3, 4 बन्न सक्छ। अब हामीले कोषको कुरा गर्दाखेरि हामीले बुझ्नु जरुरी छ कि हामी वास्तवमा बुवाबाट एउटा कोष आएर हामी चाहिँ निर्माण भएका हौँ है त। एउटा कोषबाट कसरी नाक बन्यो, कसरी छाला बन्यो, नबन्यो, मुटु कसरी बन्यो आदि क्वेसनहरू आउन सक्छ। यो केबाट हुन्छ भने अम्निपोटेन्ट भन्छन्, सर्वशक्तिमान स्टेम सेल। हेर्नुहोस्, वास्तवमा भगवान खोज्न बाहिर जानै पर्दैन, भित्रै छ। कसरी भित्र छ त? तपाईँ केरा खाएर मान्छे बन्न सक्नुहुन्छ, कोदो खाएर म मान्छे बनिरहेको छु, कोदोबाट मान्छे बन्ने, मान्छे चल्ने भन्ने हुन्छ। हामी भित्रै सबै चिज छ।
अब जस्तै हामी पनि एक कोषमै थियौं, स्टेम सेलमै थियौं। स्टेम सेल भनेको कस्तो भने यो अम्निपोटेन्ट भनेको जे पनि हुन सक्ने महाशक्तिशाली है त। यही स्टेम सेल भोलि मसलको सेल मांसपेशी बन्न सक्छ, यही बोसो बन्न सक्छ, यही हड्डी बन्न सक्छ, यही रगत बन्न सक्छ, यही नसाहरू बन्न सक्छ, यही छाला अथवा एपिथेलियल आन्द्राहरू बन्न सक्छ। यसै नै रोग प्रतिरोध शक्तिसँग फाइट गर्ने शक्ति इम्युन सेलहरू बन्न सक्छ। यसैले चाहिँ डिम्बाशय बन्न सक्छ, स्पर्म बन्न सक्छ है त, जसले चाहिँ फेरि अर्को मान्छे पैदा गरोस् भन्नाले सबै चिज स्टेम सेल भनेको त्यति पावरफुल चिज हो। बुझ्नुभयो? जसबाट जे पनि बन्न सक्छ। स्टेम सेल एकताली भएपछि स्टेम सेलले जे पनि बनाउन सक्छ। त्यही भएर आजभोलि स्टेम सेलको खुब बिजनेस बढिरहेछ। तर हामीले के बुझ्न पर्यो भने हाम्रो स्टेम सेलले हाम्रो तन्तु बनाउने हो, अर्काको स्टेम सेलले अर्काको तन्तु बनाउँछ। त्यो हामीमा कम्प्याटिबल नहुन नि सक्छ। मान्छेको स्टेम सेलले मान्छेका अङ्गहरू बनाउँछन्। अनि आजभोलि स्टेम सेल भनेर आएको, तपाईले एप्पलको केराको स्टेम सेल खाएर तपाईलाई कुनै फाइदा हुनेवाला छैन, किन यसले केही गर्नै सक्दैन। किनकि हाम्रो स्टेम सेलले हाम्रो चाहिँ शरीरका कोषहरू बनाउन सक्छ। यसमा हामी इम्ब्रियोलोजी अध्ययन गर्दा यसलाई मैले फेरि प्रकाश पार्नेछु। यसमा मैले तपाईलाई अल्झाउन चाहिन्न। अब हामी जाउँ कोषबाट तन्तुहरूमा जाउँ। तन्तुहरूमा मैले अघि नै भनिहालेँ, एकै किसिमका कोषहरूका एउटा झुण्ड एउटा ग्रुपहरू बने भने त्यसलाई चाहिँ एउटा तन्तुको निर्माण हुन्छ। यसको काम चाहिँ एउटै किसिमको काम गर्नुहुन्छ है त। त्यसमा थुप्रै प्रकारका तन्तुहरू हुन्छन् जसले चाहिँ थुप्रै प्रकारका फरक फरक कामको निम्ति पैदा भएका हुन्छन्। जस्तै भनौँ न, यहाँ थुप्रै कोषहरू मैले तपाईहरुलाई देखाएँ है। यी कोषहरू एकै ठाउँमा बसे एउटै कामको लागि बसेका छन्। त्यो भए यो एउटा तन्तु हो, अर्थात् एउटा टिस्यु है त। सेल मेक्स टिस्युज। अब मेजर तन्तु कति प्रकारका हुन्छन् भन्दाखेरि कनेक्टिभ टिस्यु अर्थात् संयोजन तन्तु, जसले चाहिँ जोड्ने काम गर्छ, स्ट्रङ बलियो बनाउने काम गर्छ हैन। त्यसलाई चाहिँ हामीले संयोजन तन्तुलाई कनेक्टिभ टिस्यु, जसले चाहिँ कनेक्ट गर्ने काम गर्छ, एउटा चिजलाई अर्कोतिर टाँसेर राख्ने, जसले टाँसेर राख्छ जोडेर राख्छ, त्यसलाई चाहिँ हामी संयोजनको काम भन्छौँ। यसलाई संयोजन तन्तु अर्थात् कनेक्टिभ टिस्युका नामले चिनिन्छ। त्यस्तै कतै पनि लेयर बनाउन छ है, जस्तै आन्द्रामा भयो, फोक्सोमा भयो, एउटा लेयरहरू एउटा पर्दाको काम आदि इत्यादि जहाँ बनाउन छ त्यो एउटै किसिमका सेलहरू मिलेर बनाउँछन्, एउटा तह बनाउँछन् है। चाहे त्यो नाकभित्रको तहको निर्माण रातो देखिन्छ नि नाकभित्र, त्यो तहको निर्माण होस् या खानाभित्र अन्न नलीको भित्रको निर्माण होस्, यस्ता भित्री चिजहरूको निर्माणमा जो कोषहरू हुन्छ। त्यस्तै मांसपेशीहरू चाहिँ फरक खाले कोषहरूले निर्माण भएका हुन्छन्। यसलाई चाहिँ हामी मसल टिस्यु भन्छौँ है त। मांसपेशी लचिलो हुन्छ, काम गर्छ, छोटिन्छ, भनेको बेला तन्किन्छ, छोटिन्छ, उचाल्न सकिन्छ, त्यही भएर काम गर्न सकिन्छ है त। त्यसलाई चाहिँ मसल टिस्यु भन्छौँ। त्यस्तै नर्भस टिस्यु है त। नर्भस टिस्यु भन्नाले स्नायु तन्तु, स्नायु भन्नाले नसाहरू पनि बनाउने थुप्रै तन्तुहरू हुन्छन्, त्यसलाई चाहिँ नर्भस टिस्यु भन्छन्। यो चाहिँ मेजर 4 हो। तर अझै डेप्थमा जाउँ है त। यो बुझिसक्यौँ हामीले भने अझै हामी डिपमा जाउँ। अझै डिपमा जाँदाखेरि मैले अब 4 लाई 8 बनाएँ है त। अब 4 लाई 8 बनाउँदा एउटा सबैभन्दा महत्त्वपूर्ण तन्तु भनेको ब्लड, रगत आफैमा तन्तु हो। हुन त कति व्यक्तिहरूलाई रगत तन्तु हो अर्थात् टिस्यु हो भन्ने थाहा छैन है त। रगत आफैमा एक तन्तु हो है। यसलाई चाहिँ हामी ब्लड भन्छौँ, ब्लड टिस्यु है। रगत आफैमा एक तन्तु हो। यो के हुन्छ यसमा हामी फेरि पछि स्टडी गरौँला। त्यस्तै बोन, हड्डी आफैमा एउटा तन्तु हो है त। अब रगत छुट्टै प्रकारले बने हुन्छ, छुट्टै कामको निम्ति बने हुन्छ है। अब हड्डी छुट्टै प्रकारले बने हुन्छ, छुट्टै कोषहरूले छुट्टै कामको निम्ति बने हुन्छ, मेजर काम छुट्टै छ। त्यही भएर यो छुट्टै तन्तु भयो। बोन, हड्डी छुट्टै तन्तु हो। यो चाहिँ बोन टिस्यु भन्यो। इपिथेलियल अघि मैले भनिहालेँ, श्वास प्रश्वास, आन्द्रा, फोक्सो,
हैन। यसका भित्री तहहरू आदि इत्यादि है, भित्री तह जसले बनिरहेको हुन्छ, जुन चाहिँ झिल्लीले अथवा भित्री तह जसले निर्माण गरिरहेको हुन्छ त्यसलाई चाहिँ इपिथेलियल तन्तु भनिन्छ। एकदम महत्त्वपूर्ण तन्तु हो सबै। अब त्यस्तै कार्टिलेज, हड्डीहरू भित्र कुरकुरे हड्डी तपाईले सुन्नु भएको छ नि, कुरकुरे हड्डीको निर्माण। अब हड्डी छुट्टै चिज हो, कुरकुरे हड्डी छुट्टै चिज हो है त। कुरकुरे हड्डीको निर्माण चाहिँ कार्टिलेज टिस्युबाट बनेको हुन्छ, कार्टिलेज तन्तु भनौँ यसलाई। अब जस्तै कुरकुरे हड्डी जोर्नीहरूमा मात्रै होइन, कानमा हुन सक्छ, नाकमा हुन सक्छ, श्वास प्रश्वासको ट्र्याकिया है, श्वास नली, यसमा पनि कार्टिलेजहरू हुन सक्छ। अनि मासु खाँदाखेरि कुरुङ कुरुङ हुन्छ नि, त्यो चाहिँ कार्टिलेज टिस्यु हो। नन भेज जसले मासु खानुहुन्छ उहाँहरूले चाहिँ कान पनि खाएको हुनु होला है, अन्य चिजहरू पोलेर खानु होला त्यो अथवा पकाएर खानु होला, त्यो कुरुङ कुरुङ चिज चाहिँ कार्टिलेज टिस्यु हो। हड्डीको जोर्नीको भित्री भाग खाँदा पनि कुरुङ कुरुङ हुन सक्छ, त्यो चिप्लो पदार्थ जुन बलियो लचिलो चिप्लो पदार्थ त्यो कार्टिलेज टिस्यु हो। त्यस्तै संयोजन तन्तु, अर्को तन्तु भनेको कनेक्टिभ टिस्यु अर्थात् संयोजन तन्तु पनि हो। संयोजन तन्तु भनेको 2-3 वटा तन्तुहरूलाई एक ठाउँमा जोडेर राख्ने तन्तु। जस्तै मानौँ न हामीले कुनै पनि अङ्ग लियौँ, अङ्गमा एउटै किसिमको तन्तु हुँदैन, इपिथेलियल तन्तु हुन्छ भित्री। अब जस्तै पेटकै लियौँ, पेटमा भित्र इपिथेलियल तन्तु भयो, बाहिर छुट्टै तन्तु छ, त्यसलाई जोडेर राख्न पर्यो। फेरि पेटलाई लगेर अन्ननलीसँग जोड्न पर्यो, पेटलाई लगेर आन्द्रासँग जोड्न पर्यो। यो सबै काम चाहिँ कनेक्टिभ टिस्युले गरिरहेको हुन्छ। त्यति मात्र होइन, हाम्रो हड्डीदेखि जोर्नीमा लिगामेन्टदेखि हरेक चिजमा कनेक्टिभ टिस्युहरू हुन्छन्। कनेक्टिभ टिस्यु जुन अङ्गहरूमा पनि जोडेर राख्नको निम्ति एकदमै महत्त्वपूर्ण हुन्छन्। त्यही भएर यसलाई संयोजन, जोड्ने तन्तुको नामले हामीले चिन्छौँ। त्यस्तै अर्को तन्तु भनेको मांसपेशी तन्तु हो। हामीलाई थाहा छँदैछ मांसपेशी, मासु खानेलाई पनि थाहा छ, नखानेलाई पनि थाहा छ, किनकि काम गर्ने केले हाम्रो शरीरमा मांसपेशीले हड्डीमा टाँसिया हुन्छ, हड्डीलाई हल्लाउने नि काम गर्छ, हामीलाई चलाउनको निम्ति काम गर्छ। त्यही भएर त्यसलाई चाहिँ मांसपेशी तन्तु अर्थात् मसल टिस्युका नामले चिनिन्छ। हामी यसमा फेरि इनडेप्थमा फेरि कुरा गर्छौँ। त्यस्तै अब यसले मात्र भएन, मांसपेशीलाई केले चलाउँछ त भन्दाखेरि नर्भस टिस्यु, स्नायु तन्तु अर्थात् नसाले चलाउँछ। नसा नाडीहरू केले बनाए हुन्छन्? नर्भस टिस्यु अर्थात् स्नायु तन्तुले बनाए हुन्छन्। यो आफैमा स्पेशल किसिमको तन्तु हो जसले चाहिँ इलेक्ट्रिसिटी मात्रै प्रवाह गर्छ है त, इलेक्ट्रिसिटी दिन्छ। अनि यो इलेक्ट्रिसिटी गयो भने मांसपेशीले काम गर्यो हैन। त्यस्तै अन्य अर्को एउटा तन्तु छ जसलाई चाहिँ एडिपोज टिस्यु भन्छन्। एडिपोज टिस्यु भन्नाले फ्याट टिस्यु पनि हो। फ्याट भन्नाले बोसे तन्तु, बोसोको निर्माण है। हामीले शरीरमा, मानव शरीरमा जे खाए पनि अन्ततोगत्ता बन्ने के हो? बोसो नै हो। हुन त थोरै कार्बोहाइड्रेट हाम्रो शरीरमा जम्मा हुन सक्छ, त्यो पनि ग्लाइकोजनको रूपमा लिभरमा जम्मा हुन्छ। तर प्राय जसो खाना जे खानुस् तपाईले लास्टमा बन्ने के भन्दाखेरि बोसो नै हो। बोसो तन्तुले चाहिँ त्यसलाई चाहिँ भित्र जम्मा गरेर राख्छन् है त। अब प्रोटिन खाएर तपाईले कुनै ड्यामेज गर्नुभयो र एक्सर्साइज गर्नुभयो भने तपाईको मांसपेशीमा त्यो जम्मा हुन्छ। तर अब फ्याट खानुस्, चिल्लो खानुस् अथवा गुलियो खानुस्, भात खानुस्, रोटी खानुस्, जे खाए पनि अन्ततोगत्ता हाम्रो शरीरले इनर्जी स्टोर गरेर केमा राख्छ? इनर्जीलाई स्टोर गरेर चाहिँ फ्याटको रूपमा राख्छ। त्यही भएर जति एक्सर्साइज गर्नुहुन्छ त्यति फ्याट कम हुने कारण त्यही हो, किनकि त्यो भित्रको फ्याट चाहिँ युज भयो, इनर्जीको रूपमा युज भयो। ल अब हामी हरेक तन्तुलाई अझै राम्ररी अलिकति विस्तारमा हामी बुझ्ने प्रयास गरौँ है त। अब रक्त तन्तु भनेर यसलाई मानौँ। रगत आफैमा एउटा तन्तु हो र हाम्रो शरीरमा सबैतिर व्याप्त छ। 5-6 लिटर ब्लड हुन्छ, रगत हुन्छ हाम्रो शरीरमा। यो तन्तुलाई चाहिँ हामी ब्लड टिस्यु अर्थात् रक्त तन्तु भनेर चिनिन्छ। अब तपाईले रगत जाँच गर्न जानुभएको होला नि, हामी सबैले रगत जाँच गर्न गएका छौँ। अब त्यसमा थुप्रै चिज देखाउँछ हैन। आरबिसी भनेर देखाउँछ, डब्लुबिसी भनेर देखाउँछ। डब्लुबिसीमा फेरि व्हाइट ब्लड सेलमा हरेक सेलहरू फरक फरक देखाउँछ। अनि यति काउन्ट रहेछ, उति काउन्ट रहेछ भन्छ। प्लेटलेट यति रहेछ भन्छ। त्यसको त प्लेटलेट कम भएछ, त्यही भएर त्यसको त रगत नै जमेन्छ, रगत ब्लिडिङ भएर मरेछ भन्छन्। त्यसको त रगत ढक्कै दिमागमा जम्मा भएछ, त्यो प्लेटलेटले बढी भएर गर्दाखेरि रगत बाक्लो भएर अनि रगत जमेर मरेछ भनिन्छ। त्यही भएर यी सबै केले काम गरेर हुन्छ भन्दाखेरि रक्ततन्तु अर्थात् ब्लडले काम गरिरहेको हुन्छ। ब्लड रक्तनलीभित्र प्रवाहित हुन्छ। यसको मुख्य काम
है त। रगतको मुख्य काम के हो भन्दाखेरि हामीले खाएका चिजहरू लास्टमा टुक्रिएर मिसिने ब्लडमै हो। चाहे तपाईँले औषधि खानुहोस्, विष खानुहोस् या कुनै शक्तिशाली राम्रो खाना खानुहोस्, लास्टमा टुक्री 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 सबै चिज रगतमै मिल्छ। किनकि रगत भनेको ट्रान्सपोर्ट मिडिया हो। अब रगतमा पानीको मात्रा एकदम धेरै हुन्छ, हुन त बोसो पनि हुन्छ, पानीको मात्रा एकदम धेरै हुन्छ, जसले गर्दाखेरि सबै चिज रगतमा मिल्छ। र रगतले के गर्छ त भन्दाखेरि कुना कुनामा फैलिएको हुन्छ रगत, हरेक तन्तुमा। जस्तै तपाईको रौँको फेददेखि नङको फेदसम्म, मुटुदेखि दिमागसम्म, पैतालासम्म हरेक ठाउँमा रगत नभई त त्यो भागै मरेर जान्छ। रगत नभएर कहिलेकाहीँ तपाईँले सुन्नु भएको छ नि, मान्छेहरू पहाड चढ्न गएको थिए अरे, हिउँमा चढ्न गएको थिए, हिमाल चढ्न गएको थिए माउन्टेनियरिङमा, अनि उसको चाहिँ औँलातिर रक्त सञ्चार रोकिएर कुहिएर खसेर गयो अरे भनेर तपाईँले देख्नु भएको छ नि। किन भन्दाखेरि जुन बेला रगत कुनै पनि भागमा आउन जान बन्द हुन्छ त्यो भाग कुहिएर झर्छ। हामीले स्पष्ट रूपमा बुझ्नुपर्छ है त। त्यही भएर रगतले के काम गर्ने हो, हाम्रो शरीरले दिने अक्सिजनदेखि हामीले खाएको औषधिदेखि खानासम्म हरेक तन्तु र हरेक कोषमा पुर्याउने काम कसको, रगतको हो। त्यही भएर हाम्रो शरीरमा एकदमै महत्त्वपूर्ण तन्तु के हो, रगत। रगत आफैमा एउटा तन्तु हो, एउटा टिस्यु हो। अब यो कसरी बनेको हुन्छ त्यसमा जाउँ है त। अब रगत यहाँ देख्न सक्नुहुन्छ, यो प्लाज्मा हो है। तपाईले डन्डीफोर फोड्दा अथवा कुनै घाउ हुँदाखेरि एउटा ट्रान्सपरेन्ट किसिमको है, खैरो खैरो ट्रान्सपरेन्ट भन्नाले पारदर्शी किसिमको एउटा झोल त्यहाँ बगेको देख्नुहुन्छ। त्यो झोल चाहिँ के हो, यो प्लाज्मा हो है त। यो प्लाज्मा है, यसले बने हुन्छ। त्यस्तै श्वेत रक्त कोशिकाहरू हुन्छन् त्यसमा है, यसले छुट्टै सुरक्षाको काम गर्छन्। त्यस्तै रेड ब्लड सेल अर्थात् राता रक्त कोशिकाहरू हुन्छन्, यसले छुट्टै काम गर्छन्। त्यस्तै प्लेटलेटहरू भन्ने पनि हुन्छन्, यसले चाहिँ रगत जमाउने अथवा कतै केही छ भने त्यसलाई बुझ्ने काम गर्छन् है। त्यही भएर यस्ता थुप्रै चिजहरू रगतभित्र हुन्छन्। यसलाई हामी फेरि माइक्रोस्कोप भित्र जाउँ है त। अब मैले भनिहालेँ यसको मुख्य काम भनेको, अब हरेक कोषहरूमा जाउँ हामी। अब मुख्यतया दुई किसिमका कोष हुने भयो, एउटा रेड ब्लड सेल रातो रक्तकोष, अर्को श्वेत रक्तकोष व्हाइट ब्लड सेल है त। प्लाज्मामा बसेका हुन्छन् यिनीहरू। र प्लेटलेट भन्ने पनि चिजहरू हुन्छन्, प्लेटलेट भन्ने पनि कोषहरू हुन्छन्, जसले चाहिँ कुनै पनि रक्त प्रवाहमा गएर कतै काट्यो, केही भयो, केही इन्जुरी भयो, केही हानि भयो शरीरमा भने त्यहाँ गएर जम्दिन्छ र रक्त प्रवाह बाहिर जान रगतलाई रोक्छ, जसले गर्दाखेरि अटोमेटिक ब्लिडिङ रोकिन्छ। पछि गएर तपाईले देख्नुहुन्छ त्यो ठाउँमा खाटो बस्छ हैन। अब श्वेत रक्त कोशिका थुप्रै प्रकारका हुन्छन्, जस्तै लिम्फोसाइट भन्यो, बेसोफिल भन्यो, मोनोसाइट भन्यो है, म्याक्रोफेजहरू भन्यो। यी सबै सुरक्षा गर्ने खालका थुप्रै किसिमका कीटाणुहरू हाम्रो शरीरमा, हामीले श्वास लिँदा पनि कीटाणु श्वास लिइरहन्छौँ, खाना खाँदा पनि थुप्रै कीटाणुहरू शरीरभित्र प्रवेश गरिरहन्छ। यी सबैलाई मार्न, एट्याक गरेर मार्न पर्छ। यी हाम्रा शरीरका आर्मी हुन्, यी हाम्रा शरीरका आर्मी हुन् है त। त्यसलाई चाहिँ श्वेत रक्त कोशिका भन्छौँ हामीले। यसको काम चाहिँ कुनै पनि त्यस्तो चिजहरू छ भने त्यसलाई मार्ने काम गर्छ। त्यस्तै रेड ब्लड सेलको काम के हो, हामीले सुनेका छौँ, तँलाई कमजोरी भयो किनकि रगत कम भएछ तेरो शरीरमा भने त्यो चाहिँ रेड ब्लड सेल कम भएर, हिमोग्लोबिन कम हुन्छ, तपाईलाई थाहा छ रगत जाँच्दाखेरि त्यो चाहिँ रेड ब्लड सेलमा हुन्छ। यसको काम चाहिँ मुख्यतया अक्सिजन ओसार्ने है त। हामीले लिएको श्वास फोक्सोबाट रगतमा र रगतबाट मुटुमा, मुटुले सम्पूर्ण शरीरमा फेरि यसलाई ओसार्ने, लाने काम गर्छ। त्यो चाहिँ रेड ब्लड सेलहरू भए है। अब प्लेटलेटको काम चाहिँ मुख्यतया कतै केही ड्यामेज भएको छ भने त्यो ड्यामेजलाई रोक्ने र रक्तस्राव रोक्ने काम गर्छ। यो साधारण शब्दमा मैले यसलाई सिद्धाएँ। अब बोन टिस्युतिर जाउँ, हड्डीहरू। हामीलाई थाहा छँदैछ तेरो हड्डी त बलियो छैन, त्यसको हड्डी त धेरै बलियो छ, ठोकिनै हुँदैन भन्छ नि फुटबल खेल्दाखेरि। त्यसतिर जाउँ है त। हड्डी
पनि छुट्टै प्रकारका कोषहरू मिलेर बनेको हुन्छ। नङ र हाम्रो कपाल जस्तो फिल भए पनि हड्डीहरू त्यस्तो होइन। हड्डी आफैमा जीवित कोष हो। वास्तवमा नङ र कपाल भने चाहिँ मृत कोष हो। मृत कोषहरूको खाँच लाएर बसेको चिज। तर त्यही भएर काट्दाखेरि दुख्दैन, किनकि त्यसमा नर्भ इन्डिङ स्नायु एन्डिङहरू हुँदैनन्। तर हड्डी भनेको चाहिँ जीवित तन्तु हो। हाम्रो शरीरका जीवित तन्तुहरू मध्ये हड्डी पनि पर्छ। हड्डीले हाम्रो शरीरको फ्रेमवर्क तयार गर्छ। हामी अन्य व्यक्तिभन्दा फरक हुनुको कारण के हो? हाम्रो शरीरमा फरक रूपले हड्डी बस्छन्। त्यसमाथि पनि मेरुदण्ड छ। मेरुदण्डमा दुईटा हात छुट्टै छन्, दुईटा खुट्टा छुट्टै छन्। हामी हिँड्न सक्छौँ। औँलाहरू छुट्टै तरिकाले काम गर्छ। यसमा सबैमा हड्डीको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। हड्डीको कुरा गर्दाखेरि हामीले 4 प्रकारका हड्डीका कोषहरू बुझिरहनु एकदमै जरुरी हुन्छ। यी 4 प्रकारका हड्डीका कोषहरू हुन्। एउटा चाहिँ स्टेम सेल भयो। मैले अघि पनि स्टेम सेलको कुरा गरेँ। यसलाई चाहिँ अस्टियोजेनिक स्टेम सेल भन्यौँ, जसले चाहिँ हड्डी पैदा गर्न, हड्डी बनाउन जुन एकदमै पावरफुल कोषहरू हुन्छन् जो चाहिँ पैदा गर्न सक्छन्, त्यसलाई चाहिँ अस्टियोजेनिक स्टेम सेल भनिन्छ। त्यसले हड्डीलाई जरुरत पर्ने कोषहरूको निर्माण गर्छ। त्यसपछि अस्टियोब्लास्ट भनिन्छ। अस्टियोब्लास्ट भनेको जुन चाहिँ कोषले हड्डीको निर्माण गर्छ त्यसलाई अस्टियोब्लास्ट भनिन्छ। जसले चाहिँ हड्डीलाई बढाउँछ, बलियो बनाउँछ, हड्डीको निर्माण गर्छ, त्यो अस्टियोब्लास्ट हो। अनि त्यो अस्टियोब्लास्ट जसले चाहिँ निर्माण गरे हुन्छ हड्डी, त्यसमा चाहिँ म्याच्योर एकदम परिपूर्ण र हड्डीलाई बनाउने, हड्डीभित्र बस्ने कोषहरूको निर्माण गर्छ, जसलाई चाहिँ हामी अस्टियोसाइट भन्छौँ। साइट भनेको केही होइन, कोष हो। अस्टियो भनेको हड्डी हो। अस्टियो भनेर आउने बित्तिकै अस्टियो आर्थराइटिस, हड्डी खिएको है। त्यस्तै अस्टियो भन्नाले चाहिँ केसँग रिलेटेड भयो? सिधै हड्डीसँग रिलेटेड भयो। अस्टियोब्लास्टले हड्डीका कोषहरूको निर्माण गर्यो। अस्टियोसाइट चाहिँ हड्डीका कोषहरू भयो। यो म तपाईलाई कसरी बसेको हुन्छु फेरि देखाउँछु है त। हड्डीका कोषहरूलाई चाहिँ अस्टियोसाइट भनिन्छ। अब यो तीनटैको उत्पत्ति एउटै किसिमका कोषहरू, एउटै किसिमका स्टेम सेलहरूबाट भएको हुन्छ भने श्वेत रक्त कोष खालेबाट आएको अर्को एउटा चिज हुन्छ। मैले अघि पनि तपाईलाई ब्लडमा देखाएँ है त। थुप्रै म्याक्रोफेज, मोनोसाइट, लिम्फोसाइट यस्ता थुप्रै चिजहरू हुन्छन् है, फेगोसाइटहरू यस्ता थुप्रै हुन्छन्, जसबाट चाहिँ अस्टियोक्लास्ट भन्ने हड्डीका तन्तुहरू पनि आउँछन्। यो चाहिँ फेरि हड्डीको दुश्मन हो। हड्डीलाई खाने तन्तु हो। यो चाहिँ खाने कोष हो। बुझ्नुभयो? त्यही भएर हड्डीका तन्तुभित्र पनि 4 किसिमका तन्तु कोषहरू हुँदो रहेछन्। एउटा बनाउने खाले, बलियो बनाउने, पैदा गर्ने र रहने। दोस्रो हड्डीलाई खियाउने, खाने, खतम ध्वस्त पार्ने है त। त्यही भएर यी तीनवटा छुट्टै प्रक्रियाबाट जन्मेका हुन्छन् भने यो छुट्टै प्रक्रियाबाट जन्मेको हुन्छ। यदि अस्टियोब्लास्टिक एक्टिभिटी राम्रो भयो भने हड्डी बलियो बन्छ। र मेन्टेन गर्यो, त्यसलाई स्ट्रेन्थ मेन्टेन गर्यो र अस्टियोक्लास्टले चाहिँ कतै केही ड्यामेज छ, केही छ, त्यसलाई अथवा यसको काम चाहिँ त्यसलाई खाने, कमजोर गर्ने, रिजर्प्सन भन्छौँ त्यसलाई हामी चाहिँ, त्यसको काम गर्छ। अब हामी हेरौँ हड्डी कस्तो हुँदो रहेछ त। यसरी है अस्टियोन भन्छौँ यो तन्तु हामी हेरौँ। भित्र है ट्रोभ्याकुले हुन्छ, भित्र हल्का कमजोर हड्डीहरू हुन्छ भने बाहिर पेरियोस्टेम हुन्छ र त्यसभित्र यसरी हड्डीहरू बसेका हुन्छ र त्यहाँ भित्र रक्त सञ्चार पनि हुन्छ। यसलाई लेमेले भन्छन्। क्यानालिकुलीहरूको बिचमा त्यहाँ लेमेले यसरी लेयर बाई लेयर बसेका हुन्छ। अनि बाहिरको लेयरलाई पेरियोस्टेम भनिन्छ। हड्डीहरू जुत्दाखेरि सुनिन्छ नि, त्यो पेरियोस्टेल ड्यामेज हो।
अनि भित्र चाहिँ यसरी हड्डी बनेको हुन्छ। यसमा म डिटेलमा गइन अहिलेलाई। हामीले यो बुझौँ, यो एउटा पिस हड्डीको एउटा पिस काटेर हामीले माइक्रोस्कोपमा हेर्दा यस्तो देखिँदो रहेछ। बाहिर पेरियोस्टियल लेयर भन्ने हुन्छ, यो चाहिँ प्रायः जसो फाइब्रस लेयर हुन्छ, फाइबरहरूले बनाएको हुन्छ। पेरियोस्टियल लेयर चाहिँ हड्डीको बाहिर तह हो, एकदम दुख्ने र सेन्सिटिभ तह हो। रक्त सञ्चार जताततै हुन्छ, त्यही भएर तिनीहरू बढ्ने, बलियो हुने, ड्यामेज हुँदाखेरि फेरि ठिक हुने कारण चाहिँ यसले गर्दाखेरि हो। अब हामीले भन्यौँ लेमेले कोष यसरी हड्डीहरू गोलो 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 बसेर बसेको हुन्छ, यो चाहिँ चित्र हो है। यता चाहिँ मैले एउटा स्लाइस गरेको माइक्रोस्कोपमा हेरेको त्यही चिजलाई माइक्रोस्कोपमा हेर्दाखेरि यस्तो देखिँदो रहेछ है। रक्त सञ्चार भित्र भयो, यसरी कन्सेन्ट्रिक रूपमा गोलाकार रूपमा चाहिँ हड्डीहरू बसेका हुँदा रहेछ। त्यसले चाहिँ हड्डी बलियो हुँदो रहेछ। यो एकदम बलियो टिस्यु है। यो चाहिँ कम्प्याक्ट बोन हो, यतातिर फेरि स्पोन्जी बोन हुन्छ भित्रभित्र। अब मेरुदण्डको कुरा गर्ने हो भने फेरि मेरुदण्डको चाहिँ ठुलो भागमा बडीमा चाहिँ स्पोन्जी बोन बढी हुन्छ, त्यही भएर त्यो कमजोर हुन्छ, भाँचिने डर त्यही भएर। अब यो हड्डीको बारेमा भयो। अब हामी जाउँ इपिथेलियल, एकदमै महत्त्वपूर्ण अर्को तन्तु, इपिथेलियल टिस्यु, इपिथेलियल तन्तु। अब एपिथेलियल तन्तु थुप्रै प्रकारका हुन्छन्, त्यसमा हामी जाउँ। मैले अघि नै भनिसकेँ, कुनै पनि भागमा यदि लेयर तहको निर्माण गर्न पर्यो, झिल्लीको निर्माण गर्न पर्यो, त्यसलाई चाहिँ इपिथेलियल तन्तु भन्छन्। इपिथेलियल तन्तुमा पनि थुप्रै प्रकारका तन्तुहरू छन्। मुख्य 4 प्रकारमा हामीले ध्यान दिउँ। अब एउटा चाहिँ सिम्पल स्क्वामस इपिथेलियल भन्छ। यो चाहिँ कहाँ हुन्छ? यो चाहिँ सिम्पल स्क्वामस चाहिँ छातीभित्र अथवा हाम्रो फोक्सोभित्र पनि हुन्छ र रगतको नलीभित्र पनि हुन्छ, जसलाई चाहिँ हामी इन्डोथेलियम भन्छौँ है त। यो चाहिँ सिम्पल स्क्वामस इपिथेलियम भन्छौँ। यस्तो तरिकाले कोष मिलेर चट्ट बनेको हुन्छ। यसले चाहिँ एउटा मेम्ब्रेन, एउटा तहको निर्माण गर्छ। यो तहको कामले के हो भन्दाखेरि, यो स्क्वामस इपिथेलियलले रक्तनली अथवा फोक्सोहरूमा यसले चाहिँ फोहोर भित्र जाने अथवा बाहिर जाने अथवा खानपिन जस्तै ग्लुकोज, प्रोटिन, फ्याट भित्र जाने र बाहिर लाने, जान दिने कि नदिने, कसलाई जान दिने कसलाई जान नदिने, कीटाणुलाई त्यही मार्ने हो कि, यस्तो काम चाहिँ यसले गर्छ भन्नाले जस्तै हामीले अक्सिजन ल्याउँ, अक्सिजनलाई बिस्तारै लगेर अब यो भित्र बगिरहेछ, अब यहाँबाट अक्सिजन त यो इपिथेलियलबाट बाहिर निस्कन पर्यो, त्यस्तो जान दिने काम। अब हामीले खाएको खानाहरू पनि रगतमै बगिरहेछ है, खाना भन्नाले ग्लुकोजको रूपमा, त्यसलाई भित्र जान दिने काम। र भित्र जम्मा भएको वेस्टहरू मेटाबोलिक एन्ड प्रडक्ट भन्छौँ, जस्तै युरिक एसिडहरू भए, अन्य मेटाबोलिक एन्ड प्रडक्ट युरियाहरू भए, यस्ता चिजहरू चाहिँ फेरि बाहिर आउने अनि त्यसलाई सम्बन्धित तन्तुमा लाने र फ्याल्ने काम, त्यसलाई हेल्प गर्ने, कसलाई जान दिने कसलाई जान नदिने, भित्र जान नदिने गेट पालेको काम गर्ने र त्यसलाई सुरक्षित राख्ने काम चाहिँ हाम्रो स्क्वामस इपिथेलियलले गर्छ। त्यस्तै अर्को खाले हुन्छ सिलिएटेड कोलुम्नार इपिथेलियम भन्छौँ यसलाई। सिलिएटेड भनेको रौँहरू भएका है, भित्र रौँहरू हुन्छन्, रौँ जस्ता औँलाहरू, यसरी औँलाहरू जसरी हिँडिरहने औँलाहरू जस्ता हुन्छन् है। यो कोषहरूको भित्री भागमा चाहिँ यसलाई चाहिँ सिलिया भन्छन्। कोलुम्नार भनेको यो चाहिँ इट्टा जसरी बसेको हुन्छ। यसले चाहिँ हाम्रो श्वास प्रश्वास प्रणाली, पाठेघरमा चाहिँ यस किसिमका सिलिएटेड इपिथेलियमहरू हुन्छन्। जस्तै हामीले श्वास लिँदाखेरि एउटा लाखौं करोडौं फोहोरहरू गए, तर एउटा कीटाणु आयो मानौँ, त्यो कीटाणुलाई मार्ने अथवा फ्याल्ने, अथवा तपाईका धुवा धुलोहरू भित्र गए, धुवा धुलोहरू सिधै फोक्सोमा गयो भने त गइगयो नि मान्छे, त्यसलाई यसले फिल्टर गर्ने र बिस्तारै डल्लो बनाएर यसलाई फ्याल्दिने। त्यही भएर तपाईँ धुवा धुलोमा जानुभयो भने भोलिपल्ट ठक्क खकार गर्दाखेरि सबै आउँछ नि, बाहिर निस्कन्छ नि। त्यो काम केले गर्छ भन्दाखेरि यो सिलिएटेड कोलुम्नार इपिथेलियमले गर्छ। यसले डल्लो बनाउँछ र उल्टै फ्याल्दिन्छ जताबाट आएको त्यो काम नलाग्ने चिजलाई। त्यही भएर त्यस्तो सुरक्षाको काम पनि यसले गर्छ। त्यस्तै किडनीहरूमा र थुप्रै ग्रन्थीहरूमा चाहिँ क्युबोइडल है त, क्युब आकारको स्क्वायर आकारका इपिथेलियमहरू हुन्छन्। त्यसले पनि त्यहाँ पानी जान दिने र एकदम माइक्रोमोलिकुल औषधिहरू जान दिने नदिने, त्यसको काम चाहिँ
किडनीहरुमा र ग्रन्थीहरुमा चाहिँ क्युबोइडल इपिथेलियमले त्यस्तो काम गरिरहेको हुन्छ। त्यस्तै सिम्पल कोलुमनार इपिथेलियम पनि हुन्छ। यो चाहिँ हाम्रो डाइजेस्टिभ ट्र्याक अर्थात् पेट आन्द्राहरुमा हुन्छ। यसले चाहिँ के चाहिँ सोच्ने, के भित्र जान दिने, रगततिर जान दिने, के जान नदिने यसले काम गर्छ। साथसाथै यसले म्युकस पनि पैदा गर्छ भन्नाले चिप्लो पदार्थहरु पनि पैदा गर्छ। त्यो चिप्लो पदार्थसँग मिलेर सिलिएटेड कोलुमनारले फ्याल्दिन्छ त्यसलाई भन्नाले आन्द्रा हामी मुखभित्र घाँटीभित्र हात हाल्दाखेरि चिप्लो हुन्छ नि, त्यो चिप्लो पदार्थ पैदा गर्ने काम पनि गर्छ। त्यो चाहिँ एकदम बलियो मेकानिजम हो। हामीले खाएको खानाले कोषहरुमा हाम्रो अंगहरुमा हानि नहोस् भनेर त्यो चिप्लो पदार्थ पैदा पनि गर्नु पर्यो सुरक्षाको लागि, र यसले एब्जर्प्सन सोच्ने काम पनि गर्नु पर्यो। अब हामीले खाना खायौं, त्यो टुक्रियो आन्द्रामा टुक्रियो, के अरे पेटमा आन्द्रामा टुक्रिएर पछाडी आन्द्रामा पुग्यो, र त्यसबाट के सोच्ने के नसोच्ने त्यो निर्णय चाहिँ कोलुमनार इपिथेलियमले गर्छ। अब जस्तै मैले एउटा सानो उदाहरण यहाँ प्रस्तुत गरेको छु। यो हाम्रो श्वास प्रश्वास प्रणालीमा भएको कुन कोष हो? यो फेरि हेरौं, सिलिएटेड कोलुमनार इपिथेलियम। त्यसमा हामी जाँदैछौँ है। सिलिया देख्नुभयो नि, यो मिस गर्न हुँदैन। भाइरसहरु आयो, ह्युमन के अरे राइनो भाइरस भनौं न है, राइनो भाइरस रुगा पैदा गर्ने कीटाणु आयो, त्यसलाई चाहिँ त्यसले रोक्ने मार्ने त्यो पनि काम गर्यो। र यदि फोहोरहरु केही आयो भने यो सिलियाले त्यसलाई फ्याल्ने काम पनि गर्यो। बीचबीचमा अन्य कोषहरु पनि हुन्छन् जसले चाहिँ म्युकस पैदा गर्यो, त्यसले म्युकसले डल्लो बनाउँछ, फ्याल्नलाई हेल्प गर्छ। त्यही भएर यो श्वास प्रश्वास प्रणालीमा यसरी भित्री लेयरमा यसरी बसेको हुन्छ। यसले हाम्रो सुरक्षा गर्छ, तर अक्सिजन आदि इत्यादि भने पास हुन दिन्छ। यो तन्तु पछि इपिथेलियम पछि हामी कनेक्टिभ टिस्यु अर्थात् संयोजन अर्थात् जोड्ने तन्तुमा आउँ। थुप्रै प्रक्रिया थुप्रै तरिकाका जोड्ने तन्तुहरु हुन सक्छन्। अब कोषहरुमा कोलाजेन फाइबर र यस्तै थुप्रै लुज कनेक्टिभ टिस्युले चाहिँ हाम्रो छालाको तल हुन्छ, लुज कनेक्टिभ टिस्यु। त्यस्तै फाइब्रस कनेक्टिभ टिस्यु चाहिँ लिगामेन्टहरुमा हुन्छ। बोसो खाले कनेक्टिभ टिस्युहरु चाहिँ छाला भन्दा अझै भित्र हुन्छन्, आन्द्राहरुको वरिपरि हुन्छन्, नसाको वरिपरि हुन्छन् सुरक्षा दिनको निम्ति। वास्तवमा ब्लड पनि रगत पनि आफैमा एक किसिमको कनेक्टिभ संयोजन तन्तु नै हो। कार्टिलेजहरु तपाईलाई थाहा छ, कार्टिलेज पनि एउटा संयोजन तन्तुले बनेको हुन्छ। अब हुन त थुप्रै किसिमका तन्तु हुन्छन्, जस्तै ब्रेस्टमा छुट्टै तन्तु हुन्छ, एरियोलार, एडिपोस टिस्यु छुट्टै तन्तु हो बोसोहरुको रूपमा, रेटिकुलर थुप्रै छुट्टै तन्तु हुन्छन्, कुनै इलास्टिक तन्तु हुन्छन्, कुनै डेन्स कोलाजेनहरु हुन्छन्। यस किसिमका थुप्रै किसिमका तन्तुहरु हुन्छन्। कतै हाइल्यान्ड तन्तु भन्छौं, हाइल्यान्ड कार्टिलेजहरुको हुन्छ। त्यही भएर थुप्रै प्रकारका कनेक्टिभ टिस्यु संयोजन तन्तु हुन्छन् जसले चाहिँ समातेर राख्ने, सुरक्षा गर्ने, चिप्लोपन पैदा गर्ने काम गर्छ। अब यही संयोजन तन्तु मध्येको एउटा कार्टिलेज तन्तुमा हामी आउँ। यो हड्डीहरुको प्रायः कार्टिलेज तन्तु हड्डीहरुको बाहिरी भागमा हुन्छ। यहाँ तपाईलाई देखाउँदाखेरि यो जोर्नी हो दुईटा हड्डीहरुको। यो जोर्नी जहाँ जो दुईटा हड्डीहरु एक आपसमा जुध्छन्, त्यसलाई जुध्न नदिन जसले सुरक्षा दिन्छ त्यहाँ जोर्नी हुन्छ। हुन त साइनोभियल फ्लुइड चिप्लो पदार्थ पनि हुन्छ, तर चिप्लो पदार्थ मात्रै हैन, त्यो तरल पदार्थ मात्रै हैन, त्यो हड्डी चाहिँ नजुधोस्, एक आपसमा जुधेर हानि नहोस् भन्नको निम्ति जुन तन्तुहरु बस्या हुन्छ त्यसलाई चाहिँ कार्टिलेज भन्छौं। यो एकदमै बलियो तन्तु हो। हुन त यो बलियो भए पनि एकदमै फ्लेक्सिबल तन्तु पनि हो। फ्लेक्सिबल भने लचिलो तन्तु पनि हो। अब यसले के बनाए हुन्छ, जस्तै जोर्नीको भित्री भागमा हामीले मासु खाँदा पनि थाहा छ, जोर्नीको भित्री भागमा कुरकुरे हुन्छ, कानमा हुन्छ यो तन्तु, घुँडाहरुको बिचमा यो तन्तुहरु हुन्छ, जोर्नीको बिचमा त हुने नै भयो प्रायः साइनोभियल जोर्नीमा। अनि करङहरुमा यो तन्तु हुन्छ, नाक र कानमा हुने भयो। त्यस्तै श्वास प्रश्वासका नलीहरुमा पनि यो तन्तुले निर्माण गरेको हुन्छ। कानको कुरा गर्दा, नाकको कुरा गर्दा यही तन्तु मात्रै भयो। श्वास प्रश्वास नलीको कुरा गर्दा कार्टिलेज तन्तु मात्रै भयो मेन है। अब यो चाहिँ कोन्ड्रोब्लास्ट भन्ने र कोन्ड्रिन भन्ने यस्ता सेलहरुले, कोन्ड्रोब्लास्ट भन्ने यस्तो सेलहरुले बनाए हुन्छ। यसलाई चाहिँ काटेर हेर्दाखेरि यस्तो देखिन्छ। अब
फेरि अर्को स्लाइस मैले यहाँ देखाउँदैछु कसरी समातेर राखेका हुन्छ कसरी बसेका हुन्छन् यिनीहरू भन्दाखेरि यसरी बसेका हुन्छ यो कोन्ड्रोब्लास्ट हो कोन्ड्रोसाइट हो यो नै बढेर कोन्ड्रोब्लास्टहरू बढेर कोन्ड्रोसाइट बन्छन् र यसले चाहिँ एक्स्ट्रासेलुलर म्याट्रिक्सको पनि निर्माण गर्छ अब मांसपेशी तन्तुमा जाउँ हामी मांसपेशी तन्तु मुख्यतः 3 प्रकारका हुन्छन् मांसपेशी 3 प्रकारका हुन्छन् हामीले जानिराखौँ है त एकदमै महत्त्वपूर्ण कुरा हामीले सुने अनुसार पाखुरा फैलाउँछ कसैले छाती फैलाछ कसैको तिग्रा देखाछ यो सबै के देखाउन खोजेको त्यसको हड्डीहरुको माथि के टाँसेको हुन्छ मांसपेशी टाँसेको हुन्छ र मांसपेशीले खिच्ने छोड्ने गर्दाखेरि मैले यसलाई यता चलाएँ हातलाई चलाउन खुट्टालाई चलाउन सम्पूर्ण अंगलाई चलाउन जसले काम गर्छ त्यसलाई चाहिँ मांसपेशी भन्छन् त्यो चाहिँ स्केलेटल मसल है स्केलेटल मांसपेशी भन्छन् त्यसलाई चाहिँ जसले चाहिँ हड्डीहरुलाई चलाउनलाई मद्दत गर्छ तर चल्ने त हाम्रो शरीरमा हड्डी मात्रै त हैन नि थुप्रै अन्य चीज पनि चल्छ है त एक नम्बर त हड्डीहरुलाई एउटा हड्डीबाट अर्को हड्डीमा जोडिने जुन मांसपेशी जुन तन्तु छ त्यसलाई चाहिँ हामीले मांसपेशी तन्तु भन्यौ स्केलेटल मसल यसले हाम्रो हड्डीलाई स्टेबलाइज बलियो पनि बनाउँछ र चलाउन पनि मद्दत गर्छ यो एकदम मांसपेशी तन्तु भनेको एकदम इलास्टिक हुन्छ एकदम खुम्चिन सक्ने तन्कन सक्ने यस्तो किसिमको हुन्छ त्यही भएर यस किसिमको तन्तु एकदमै महत्त्वपूर्ण हुन्छ जस्तै खानपिन खाँदाखेरि कता खाना जाने कता श्वास जाने है पिसाब गर्ने नगर्ने टोयलेट जाने नजाने यो सबै यस्तो र हात खुट्टा चलाउने यो काम चाहिँ सबै स्केलेटल मसल स्केलेटल मांसपेशी तन्तुले गरेको हुन्छ यसलाई राम्ररी भित्री रूपमा हेर्दाखेरि यस्तो किसिमको देखिन्छ तर मांसपेशी यसमा मात्र हुँदैन मुटुमा पनि मांसपेशी हुन्छ मुटुको मांसपेशी फेरि स्पेशल मांसपेशी हो अन्य भन्दा फरक किनकि अब जस्तै हामीले भन्यौं ल चल भन्यो भने हात खुम्चाउन बाइसेप्स र ब्राचियलिस भन्ने यहाँको मसल हुन्छ त्यो मात्र खुम्चिन्छ र हात चल्छ तर मुटु फरक तरिकाले चल्न पर्छ र छुट्टै ठाउँमा छुट्टै तरिकाले चल्न पर्छ त्यो मुटुको मांसपेशीलाई चाहिँ हामी कार्डियाक मसल भन्छौं एक ताली यहाँ कुनै इन्फर्मेसन आयो भने त्यो सर्र आफै फैलिन्छ अन्यमा यो चाहिँ स्पेशल खालको मांसपेशी हो यसलाई चाहिँ मुटुको मांसपेशी भन्छौं त्यस्तै मुटुको मांसपेशी हुँदो रहेछ यो चाहिँ अझै फरक प्रकारको हुँदो रहेछ यहाँ शेपै फरक छ देख्नुभयो तपाईले यसको शेप अर्कै छ यसको शेप अर्कै छ त्यस्तै अन्य अंगहरुमा जस्तै आन्द्रामा पेटमा पाठेघरमा थुप्रै अन्य चीजहरुमा चाहिँ स्मूथ मसल भन्दै पुश गर्दै लान पर्यो नि तलसम्म त्यो पुश गर्ने काम कसले यो स्मूथ मसलले गर्छ कुन बेला खुम्चिने कुन बेला फुल्ने यो सबै काम यो स्मूथ मसलले गर्छ अब हामी जाम तागत अब तपाईले देख्नु भएको छ मुटुको मांसपेशी त जीवनभर थाक्नै भएन एकताले मुटुको मांसपेशी थाकेपछि के हुन्छ तपाईको त जिन्दगी सुइकुच्चा ठोकिगयो नि ठाउँको ठाउँ मर्नुहुन्छ तर त्यही भएर मुटुको मांसपेशी स्पेशल मांसपेशी हो तर मुटु धड्किँदाखेरि बिचमा थोरै रेस्टिङ पिरियड हुन्छ कि त्यही भएर ढक गर्दैन बुलेट छोडे जसरी छोड्दैन नि मेसिन गन हाने जसरी त्यही भएर त्यो बिचमा पनि रेस्टिङ पिरियड हुन्छ त्यही भएर मुटुको मांसपेशीले पनि रेस्ट गरेर हुन्छ बिचमा तर अब हामी जाउँ स्केलेटल हात खुट्टाका मांसपेशीहरु जसले चाहिँ हामीलाई चलाउन मद्दत गर्छन् तिनीहरु चाहिँ चाँडै थाक्छन् पावरफुल हुन्छन् हुनलाई पावरमा त कुनै डाउटै भएन 50 केजी को मान्छेले 200 केजी उठाएको पनि देख्नु भएको छ नि तपाईले हैन खेलाडी आदि इत्यादि मिहिन हुन्छन् माइक्रोस्कोपले हेर्न पर्छ भने तर हुन त हो माइक्रोस्कोपले हेर्न पर्छ मिहिन हुन्छन् एकदम सानो हुन्छन् है हाम्रो रौँ भन्दा पनि हजारौं गुणा सानो हुन्छन् भनेर मैले भनि हो त्यो पनि सही हो तर नसाको कुरा गर्दाखेरि नसाको तन्तु हाम्रो शरीरमा एकदमै सबैभन्दा लामो तन्तु मध्येको एउटा कुनै हाम्रो गर्दनबाट सुरु भएर खुट्टाको पैतालासम्म पुगेको हुन्छ त्यतिसम्म लामो तन्तु हुन्छ यो नसाका तन्तुहरु छ नसा भन्नाले स्नायु तन्तुहरु पुरा स्पाइनल कर्डबाट सुरु भएर साइटिक नर्भ भएर पुरा खुट्टामा पुगे पनि हुन सक्छ
नसा तन्तु एकदमै लामो तन्तु हो हाम्रो शरीरमा र हाम्रो शरीरको सबैभन्दा पुरानो तन्तु पनि नसाकै तन्तु हो। थुप्रै तन्तुहरू जस्तै मेरो छाला छुट्टै थियो, हरेक दिन पत्र चेन्ज हुन्छ, हामीले धुन्छौँ है, धोएनौँ भने यसो गर्दाखेरि मैल निस्कन्छ नि, त्यो के भन्दाखेरि सेडिङ हो कि। जसरी सर्पले आफ्नो छाला फाल्छ त्यसरी हाम्रोले चाहिँ धोएर छालाहरू फालिरहनु पर्छ है त। हरेक कोषहरू हाम्रो परिवर्तन भएको भइ छ। हामीले जिन्दगीमा जन्मेपछि हामी जन्मदा एउटा मान्छे छौँ, अहिले अर्कै मान्छे बनिसक्छ, किनकि खाने प्रक्रिया, एउटा कोष मर्ने प्रक्रिया, अर्को जन्मिने प्रक्रिया, दिनमा अरबौं कोषहरू मर्छन्, अरबौं कोषहरू पैदा भइरहेको हुन्छ। तर स्नायु कोषहरू प्राय जसो स्नायु कोषहरू जन्मदा जे लिएर आए हुन्छन् त्यही नै हुन्छन् मृत्यु पर्यन्त। त्यही भएर स्नायु कोषहरूमा दुईटा मैले भने प्रोपर्टी, एउटा एकदमै लामो हुन्छन् यी कोषहरू, झन्डै 1 मिटरसम्मका कोषहरू हुन्छन् हाम्रो शरीरमा, 1 मिटरसम्म लामो, त्यति मिहिन है। दोस्रो जसरी डोरीमा हुन्छ नि, जसरी तपाईले तारभित्र देख्नु भएको छ, तारभित्र लाइन, तारभित्र तार हुन्छ, त्यस्तै हाम्रो स्नायु प्रणालीमा एकदम लामा झन्डै 1 मिटर 100 सेन्टिमिटरसम्मका कोषहरू हुन सक्छन्। दोस्रो, यो हाम्रो शरीरको सबैभन्दा पुरानो कोषहरू हुन्। स्नायु कोष भनेको हामी जन्मदै थुप्रै लिएर आए हुन्छौँ, मृत्युसम्म रहिरहन्छन्। त्यही भएर कोषहरूको यो हो, यो चाहिँ अलि अचम्मको स्नायु कोष, अलि अचम्मको छ। त्यस्तै अर्को अचम्मको कोषमा जाउँ, एडिपोज टिस्यु अर्थात् बोसे तन्तु, बोसो भएको कोषहरूले बनेको तन्तु। हाम्रा थुप्रै ठाउँमा थुप्रै किसिमका एडिपोज टिस्युहरू हुन्छन्, जस्तै पेटलाई, आन्द्राहरूलाई सुरक्षित राख्नलाई छुट्टै त्यहाँ एडिपोज टिस्यु चाहिन्छ। यो ब्याड मात्र, नराम्रो मात्र होइन, हामीले खाएर भुँडी बढाएर नराम्रो गर्ने आफ्नो ठाउँमा हो, यो हाम्रो शरीरलाई चाहिन्छ नै। थुप्रै प्रक्रियाको लागि यो कोषहरू चाहिन्छ। अङ्गहरू सुरक्षित राख्न, मुटुलाई सुरक्षित राख्न, नसालाई सुरक्षित राख्न, त्यसमा पनि कोष, यो एडिपोज टिस्युहरू चाहिन्छ। यसमा 3 प्रकारका हुन्छन्, 3 कलरका, सेतो, बीज हल्का खैरो र ब्राउन खैरो किसिमका, 3 किसिमका यीहरू हुन्छन् र यी एकदमै महत्त्वपूर्ण कोषहरू हुन्। हामीले बढी खाएर यो बढ्दै जाने, एउटाको दुईटा, दुईटाको 4वटा भएर बढ्ने होइन, त्यही एउटा सानो कोष त्यही भित्र बोसो जम्मा हुँदा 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 ठुलो हुने। त्यही भएर त्यसलाई चाहिँ घटाउन पनि सकिन्छ, त्यसको जलाइदियो, त्यहाँभित्रको बोसो ठिक हुँदै जान्छ। यसको मुख्य काम भनेको चाहिँ हामीले खाएको थुप्रै खानाहरू अन्तिम रूपमा स्टोर गर्ने, हाम्रो शरीरमा स्टोर गर्ने मेकानिजम छ, त्यो स्टोर मेकानिजमलाई चाहिँ एडिपोज टिस्यु अर्थात् फ्याट टिस्यु अर्थात् बोसे तन्तुको नामले हामी चिन्छौँ। छालाको तल पनि हुन्छ, हेर्नुहोस्, रौँहरू भयो, छालाहरू भयो है, इपिडर्मिस डर्मिस भयो, त्यसको तल पनि फ्याटहरू जम्मा भएको हुन्छन्। अब थुप्रै व्यक्तिहरूमा थुप्रै किसिमले यसले काम गर्छ बोसे तन्तुले। कसैको तपाईँले देख्नु भएको छ हिप मात्रै ठुलो हुन्छ, कसैको थाई मात्रै ठुलो हुन्छ, कसैको चेस्ट मात्रै ठुलो हुन्छ, कसैको चाहिँ पुरै वेट बढ्दा पनि 70 केजी भइसक्यो सलक्क मिलिया हुन्छ। त्यही भएर फरक व्यक्तिमा जेनेटिक डिस्पोजिसनले चाहिँ, प्रिडिस्पोजिसनले चाहिँ फरक ठाउँमा गएर यो फ्याट चाहिँ जम्मा गर्ने काम गर्छ। हामीले बुझिहाल्यौँ, एटमबाट सुरु भएर कोष, कोषबाट तन्तु, तन्तुबाट अङ्ग, अङ्गहरू मिलेर सिस्टम, सिस्टम मिलेर चाहिँ एउटा जीवको निर्माण भएको हुन्छ। हामी यसमा स्पष्ट छौँ। अब हामीले के बुझ्न पर्यो भने बडी इज अ कलेक्सन अफ डिफरेन्ट टिस्युज एन्ड अर्गन्स। थुप्रै तन्तु र थुप्रै अङ्गहरू मिलेर मानव शरीरको रचना भएको हुन्छ। अब यी अर्गन सिस्टम भन्छौँ हामी चाहिँ यसलाई। अर्गन सिस्टम भन्नाले ग्रुप अफ अर्गन द्याट वर्क टुगेदर एज अ बायोलोजिकल सिस्टम। एउटा अथवा बढी काम गर्न थुप्रै तन्तुहरू मिलेर एउटा जुन, र थुप्रै तन्तु र थुप्रै किसिमका अङ्गहरू मिलेर जुन एउटा सिस्टमको निर्माण हुन्छ त्यसलाई चाहिँ हामी सिस्टम अर्थात् अर्गन सिस्टम अर्थात् प्रणालीको नामले यसलाई चाहिँ चिनिन्छ। यसको काम चाहिँ एउटा अथवा त्यस्तै किसिमका काम गर्ने हुन्छ। जस्तै अब हामी जाउँ तन्तुहरू कसरी, अब यो एउटा हातको मैले एउटा एक्जाम्पल दिएको छु है त। छालामा के भयो, इपिथेलियल टिस्यु छ, मसल टिस्यु मांसपेशीमा छ, नर्भस टिस्युले इन्फर्मेसन दिन्छ, इलेक्ट्रिसिटी पास गर्छ, अनि रक्त नलीभित्र यो रातो रक्त, निलो रक्त नलीभित्र रगतको टिस्यु तन्तुहरू हुन्छ। अब जोड्ने लिगामेन्ट आदि इत्यादि मांसपेशीका टेन्डनहरूमा फेरि संयोजन तन्तुहरू हुन्छ, कनेक्टिभ टिस्यु। हड्डीहरूको छेउछाउमा
कार्टिलेजहरू हुन्छ, हड्डीहरू बोन टिस्युले बने हुन्छन्। त्यही भएर थुप्रै तन्तु थुप्रै कोषहरू मिलेर एउटा अङ्गको निर्माण भयो। देख्नुभयो? अनि बल्ल पो हात बन्यो त। हात बने एउटै चिजले बनायो त कति सजिलो हुन्थ्यो। फलामले यहाँ स्प्रिङ राख्यो, फलामले बने जस्तो हुँदैन। हाम्रो एकदम सोफिस्टिकेटेड अत्याधुनिक सिस्टम छ। हेर्नुहोस्, बिगार्ने त हामीले नै हो। हामी यस्ता बाँदर हौँ कि बिगारेको बिगारै गर्छौँ। बिगार्नमा नम्बर 1 को मानव। दुनियाँमा कोही नभए हुन्थेन। दुनियाँमा यो मान्छे नभए भने दुनियाँ एकदमै राम्रो हुन्छ, फ्ललेस हुन्छ। हेर्नुहोस्, त्यस्तो एउटा बाँदर माथिबाट पठाएको छ। त्यसलाई मैले फेरि देखाएँ तपाईँको है। अब यसलाई सुरक्षा गर्न, मांसपेशीलाई सुरक्षा गर्न, अन्य चिजको निम्ति फेरि त्यहाँ एडिपोज अथवा फ्याटको टिस्यु हुन्छ, एपिथेलियल टिस्यु छ स्किनमा, छालामा, त्योभन्दा तल फ्याटको टिस्यु छ, भित्र मांसपेशीको तन्तु छ, त्यसपछि हड्डीको भित्र कार्टिलेजको तन्तु छ, हड्डीमा बोनको तन्तु छ, हड्डीको तन्तु छ, रक्तनलीभित्र रगतको तन्तु छ, सबैलाई समातेर राख्ने कनेक्टिभ टिस्युहरू छ, टेन्डनहरुमा कोलाजेन फाइबर मांसपेशी पनि छ र संयोजन तन्तु पनि छ। त्यसरी एउटा अङ्गको निर्माण भयो। अब यस्तै थुप्रै अङ्ग मिलेर चाहिँ एउटा सिस्टमको निर्माण गर्छन्। जस्तै श्वास प्रश्वाससँग रिलेटेड सबै अङ्गहरू मिलेर, जस्तै नाक भयो, फ्यारिङ्स भयो, ल्यारिङ्स भयो, हाम्रो श्वास नलीहरू भयो, छाती फोक्साहरू भए, डायफ्राम भए, यी सबै मिलेर चाहिँ रेस्पिरेटरी सिस्टम, श्वास प्रश्वास प्रणालीको निर्माण भयो। त्यस्तै खाना टुक्र्याउन, चपाउन, पचाउन, फेरि नचाहिने चिज निकाल्न, त्यसको निम्ति जुन अङ्गहरू थुप्रै, जस्तै मुख, खाना नली, पेट, आन्द्रा आदि इत्यादि मिलेर चाहिँ डाइजेस्टिभ सिस्टम है, पाचन प्रणालीको निर्माण भयो। त्यस्तै मुटु, रगत, रक्तनलीहरू मिलेर चाहिँ कार्डियोभास्कुलर सिस्टम, रक्त सञ्चार प्रणालीको निर्माण गर्यो। त्यस्तै किडनीहरू अनि फ्याल्ने नलीहरू, ब्लाडरहरू आदि इत्यादिले चाहिँ युरिनरी सिस्टमको निर्माण गरे, अर्थात् मूत्र प्रणालीको निर्माण गरे। यसरी कोषबाट तन्तु, तन्तुबाट अङ्गहरू मिलेर एउटा प्रणाली र प्रणाली मिलेर शरीरको निर्माण गर्यो। अब जस्तै मानौ एउटा कोषहरू भयो, यी थुप्रै कोषहरू, यो सफ्ट स्मुथ मसल भयो, स्मुथ मसलहरू मिलेर मसल टिस्यु बन्यो। त्यसले चाहिँ एउटा ब्लाडर बनायो। अब ब्लाडर, किडनी, युरेटर आदि इत्यादि मिलेर मूत्र प्रणालीको निर्माण गर्यो। त्यस्तै मुटु हेर्दाखेरि छुट्टै किसिमको यसमा कोषहरू हुँदो रहेछ। ती कोषहरू मिलेर तन्तु निर्माण गर्यो, जसले मुटुको निर्माण गर्यो। फेरि रक्त सञ्चार प्रणालीको निर्माण गर्यो। एउटै कोषबाट सुरु भएको हो। त्यही भएर थुप्रै इपिथेलियल सेलहरू मिलेर एक किसिमको, जस्तै छाला अथवा आन्द्रा आदिको निर्माण गरे। हड्डीका कोषहरू मिलेर हड्डीको निर्माण गर्यो। छाती र श्वास प्रश्वास प्रणालीभित्र सिलिएटेड कोलुमनार एपिथेलियम छुट्टै किसिमले काम गर्यो। स्केलेटल मसलहरूले मांसपेशीको निर्माण गर्यो। नसा तन्तुहरू, न्युरोन अथवा नर्भ सेलहरूले नर्भस टिस्यु र ब्रेन र स्नायु प्रणाली, नसाहरूको निर्माण गर्यो। रगतका थुप्रै कोषहरूले रक्त तन्तुको निर्माण गर्यो। यसरी थुप्रै फरक तरिकाले फरक अङ्ग र ती सबै मिलेर छुट्टै सिस्टमहरूको पनि निर्माण गरेको हुन्छ। हाम्रो शरीर थुप्रै सिस्टमहरूले बनेको छ। जस्तै पाचन प्रक्रिया, खाने, टुक्र्याउने, फ्याल्ने है, त्यसलाई चाहिँ डाइजेस्टिभ सिस्टम भन्छौँ, पाचन प्रणाली। त्यस्तै मस्कुलर सिस्टम, केही काम गर्ने, समातेर राख्ने, मुटुकोले काम गर्ने, आन्द्राहरूले काम गर्ने, त्यसलाई चाहिँ मस्कुलर सिस्टम भयो। इन्टेगुमेट्री सिस्टम भनेर छुट्टै भयो, जस्तै हात, छाला आदि इत्यादि भयो। लिम्फेटिक सिस्टम, अब रक्त सञ्चारले फाल्यो, बाँकी रहेको चिजहरू फेरि यसलाई तानेर फेरि मुटुतिर ल्याइदिने काम लिम्फेटिक सिस्टमले गर्छ। ग्रन्थि प्रणाली, थुप्रै तपाईँले देख्नु भएको छ, त्यसको त थाइरोइड बढ्यो अरे, के भएको, ग्रन्थि प्रणालीमा गडबडी भएको, त्यो इन्डोक्राइन सिस्टमले गर्छ। नर्भस सिस्टमले फेरि नसाहरू, सोचेको कुरा, छोको कुरा, तातो चिसो सबै थाहा पाउनेदेखि सोच्ने, ल हात उता लैजा, यता लिएर भन्ने सबै प्रकारका स्नायु प्रणालीले गर्छ। रगतलाई यताउता फैलाउने, शुद्ध रगत फाल्ने छुट्टै, अशुद्ध रगत फाल्ने छुट्टै सर्कुलेटरी सिस्टमले गर्छ, अर्थात् रक्त सञ्चार प्रणालीले। मूत्र प्रणालीले शरीरका बाँकी पानी र
काम नलाग्ने चिजहरू फाल्ने काम गर्छ, मूत्र प्रणालीले गर्छ। श्वास लिने फ्याँक्ने, त्यसबाट अक्सिजन लिने, कार्बन डाइअक्साइड फ्याँक्ने काम रेस्पिरेटरी सिस्टम अर्थात् श्वास प्रश्वास प्रणालीले गर्छ। त्यस्तै रिप्रोडक्टिभ सिस्टम प्रजनन प्रणाली पनि हुन्छ, मेलमा छुट्टै, पुरुषमा छुट्टै, महिलामा छुट्टै हुन्छ, जसले चाहिँ बच्चाहरू पैदा गर्न हेल्प गर्छ। त्यस्तै सबैलाई एउटा स्ट्रक्चरमा राख्ने ढाल्ने काम चाहिँ स्केलेटल सिस्टम अर्थात् अस्थि पञ्जर प्रणाली, हड्डी प्रणालीले पनि गर्छ। यस्ता थुप्रै हाम्रा चाहिँ शरीरमा चाहिँ प्रणालीहरू हुन्छन्। म 2 मिनेटको ब्रेक लिन्छु। 2 मिनेटको ब्रेकपछि हाम्रो क्वेसन आन्सर हामी सुरु गर्छौँ। भनेको कोषहरूमा जीवहरू 2 प्रकारका छन्। प्रोक्यारियोट भनेको चाहिँ युक्यारियोट र प्रोक्यारियोट दुईटा भयो। यसलाई मैले फेरि प्रेजेन्टेसनमा लाई है, त्यो भने तपाईहरुलाई बुझ्नलाई सजिलो पर्ला। हाम्रो सुरुमा हामीले सुरु गरेका थियौं, एउटा चाहिँ कोष। अब हामीले भन्यौं हामी सबै कोषले बने हुन्छन्, तर त्यस्ता जीवहरू पनि हुन्छन् जो चाहिँ कोषले मात्रै बने हुन्छन्, अरु केही पनि छैन। जीव नै आफैमा एउटा कोष मात्रै है। अब हामीले मैले अघि देखाएँ यस्ता थुप्रै कोषहरूले, लाखौं अरबौं कोषहरूले हामी बने हुन्छौं। अरबौं कोष हरेक दिन पैदा हुन्छन्, अरबौं कोष हरेक दिन मर्छन् पनि। तर यस्ता जीवहरू पनि हुन्छन् जसमा कोष एउटै मात्रै छ, जस्तै एमिबा भयो, थुप्रै ब्याक्टेरियाहरू भए, जसलाई चाहिँ हामी चाहिँ प्रोक्यारियोट भन्छौं। हुन त हामी पनि पैदा भएको यसैबाट भन्ने अहिलेसम्म साइन्सको बुझाइ छ है। त्यो साधारण किसिमको कोषलाई चाहिँ, कोष अथवा जीवलाई चाहिँ प्रोक्यारियोट कोष भन्यौं भने हामीमा भएको एडभान्स कोष जसले चाहिँ आफैमा इन्डिभिजुअली थुप्रै काम गर्न सक्छ है, त्यसलाई चाहिँ हामीले चाहिँ युक्यारियोट भनियो। यही हो फरक। यो चाहिँ आफैमा जीव पनि, प्रोक्यारियोट कोष आफैमा जीव हो वास्तवमा। जस्तै फ्ल्याजेला, यसले चाहिँ उछिट्याउने काम गर्न सक्छ है त, उछिट्याएर यतादेखि उता, उतादेखि यता ट्राभल गर्न सक्छ यसले। त्यस्तै भएर यी चाहिँ कोषका प्रकार हुन्। खासै महत्त्वपूर्ण कुरो त होइन, तर मान्छेमा चाहिँ युक्यारियोटले छुट्टै काम गर्ने हुँदाखेरि अब हरेक हामीले खाएको चिज, हामीले खाएको सप्लिमेन्टहरू शरीरले मेटाबोलाइज गर्न पर्छ, शरीरले पचाउन पर्छ र युटिलाइज, त्यसलाई प्रयोगमा ल्याउनु पर्छ। त्यस्तो काम चाहिँ प्रोक्यारियोटले गर्न सक्दैन। यसको छिट्टै एकदम बेसिक फर्म हो यो चाहिँ। यसको काम खाने, मर्ने, खाने, पैदा गर्ने अनि मर्ने, त्यति मात्रै हो है त। पैदा भन्नाले रिप्रोडक्सन, आफू जस्ता थुप्रै बनायो मर्यो। अन्य कुनै प्रश्न? सर, नर्भस सिस्टमको बारेमा अलिकति बताइदिनु होला भन्दै हुनुहुन्छ। नसा हजुर, अघि बिहान अलिकति डिफिकल्ट, अघि सुरुमा अलिकति इन द बिगिनिङ व्हेन देयर वाज सच अ क्लास, नाउ एभ्रिथिङ इज ओके भन्दै हुन्छ कसैले। अनि अर्को नेक्स्ट उहाँले एडिपोज टिस्यु भनेको चाहिँ बोसे तन्तु हो। बोसो अलि फरक किसिमको कोषहरू, थुप्रै बोसोका कोषहरू मिलेर चाहिँ एडिपोज टिस्यु को निर्माण हुन्छ। एडिपोज टिस्युको काम के हो भन्दाखेरि त्यसमा बोसो अर्थात् इनर्जीलाई स्टोर गरेर राख्ने। हामीले जे खान्छौं अन्ततोगत्वा शरीरले स्टोर गरेर, कार्बोहाइड्रेट जस्तै हामीले चिनी खायौं नि, शरीरले चिनी स्टोर गरेर राख्न सक्दैन, शरीरमा चिनी स्टोर गर्ने क्षमतै छैन। थोरै कार्बोहाइड्रेट शरीरले स्टोर गर्न सक्छ, त्यो पनि लिभरमा, त्यो पनि ग्लाइकोजनको रूपमा, तर त्यो तुरुन्तै सिद्धिन्छ। र शरीरले सबै इनर्जी जे खाए पनि पैदा गर्ने के हो? बोसो हो लास्टमा। र त्यो बोसो जुन कोषले जम्मा गरेर राखेको हुन्छ, जुन तन्तुले जम्मा गरेर राखेको हुन्छ, त्यसलाई चाहिँ एडिपोज टिस्यु अर्थात् बोसे तन्तु भन्छौं। एडिपोज टिस्यु कहाँ कहाँ हुन्छ? छालाको तल हुन्छ। त्यसै भएर छाला स्मुथ भएको है, हुन त आफै छाला लचिलो हुन्छ, तर जति बोसो बढ्दै गयो त्यति स्मुथ हुन्छ नि मान्छे, त्यो कारणले हो। त्यस्तै आन्द्राको वरिपरि हुन्छ, त्यसलाई आन्द्राहरूलाई सुरक्षित राख्न। नसाको वरिपरि हुन्छ मेरुदण्ड, यो सुरक्षित राख्ने काम पनि यसले गर्छ। यो एडिपोज भयो। अब नर्भस सिस्टम, हामी सिस्टममा जाँदैछौँ, भोलिदेखि हामी सिस्टममा इन्ट्री गर्छौँ। हरेक सिस्टम म तपाईहरुलाई पढाउने छु, हरेक सिस्टम कसरी काम गर्छ त्यो पनि पढाउने छु। त्यसमा हामी सिस्टममा इन्ट्री गरिसकेपछि नर्भस सिस्टमको बारेमा हामी कुरा गरौँला। नर्भस सिस्टम हामीले के बुझ्न पर्यो भने, नर्भस सिस्टम भनेको नसा
प्रणाली स्नायु प्रणाली जुन भनिन्छ यो भनेको हामीले बुझे जस्तो यो रगतका नलीहरू यो नसाहरू हैनन्। हाम्रो नेपालमा फेरि भ्रम कस्तो छ भने मांसपेशीको नसा पनि नसा, रगतको नसा पनि नसा, दिमागको नसा पनि नसा। यस्तो होइन। नसा भन्नाले स्नायु प्रणाली अर्थात् नर्भस सिस्टम भन्नाले ब्रेन है, हाम्रो भित्र भएको ब्रेन, स्पाइनल कर्ड र त्यहाँबाट फालिने नसाहरूलाई मात्र बुझाउँछ। यो भित्र हुन्छन्, बाहिरबाट यसरी देखिँदैन। बाहिरबाट एउटा दुईटा ठाउँमा तपाईले ट्राई गर्न सक्नुहुन्छ। यो ठाउँमा तपाईलाई थाहा छ कुइनाको पछाडि ठ्याङ्ग हान्यो भने के हुन्छ, र एकदम करेन्ट लाग्छ नि, त्यो चाहिँ नसा बाहिर भएर नसा ड्यामेज गर्न एकदम सजिलो छ। त्यसलाई काट्दिने बित्तिकै यो भागले काम गर्दैन, किनकि त्यहाँ अल्नार नर्भ भन्ने हुन्छ। यस्तोहरू हुन्छन्। यस बारेमा हामीले डिटेलमा फेरि अध्ययन गर्नेछौँ। अरु प्रश्नहरू? मसलहरू अब जस्तै 3 किसिमका मसलहरू भयो। स्केलेटल भन्नाले हाम्रो जस्तै बाइसेप्समा भयो, हातमा भयो, जसले चलाउनलाई हड्डीमा टाँसेर बसेको हुन्छ। यसले चलाउनलाई हेल्प गर्छ, त्यसलाई चाहिँ स्केलेटल मसल भयो। अनि यो दिमागबाट इन्फर्मेसन गएर यो सानो हुने कि ठुलो हुने कि, सानो हुँदाखेरि के काम गर्ने, ठुलो हुँदाखेरि कसरी काम गर्ने, एउटा फैलिँदाखेरि अर्कोले काम गर्नु पर्छ। जस्तो यो हातलाई लिउँ न, यो सानो भयो भने माथि गयो, यो ठुलो भयो र यो सानो भयो, यो खुम्चियो भने तल गयो, यो खुम्चिँदा तल जाँदो रहेछ, यो खुम्चिँदा माथि जाँदो रहेछ। तर त्यति मात्र होइन, त्यति सजिलो छैन। प्यारालाइसिस बिरामीलाई हेर्नुहोस्, पावर आइसक्यो, उसले कामै गर्न सक्दैन भने जसरी यो टिप्न गयो अर्कोतिर टिप्छ। किन भन्दाखेरि कोअर्डिनेसन पनि त चाहिन्छ। यो खुम्चिँदाखेरि यो तन्किनु पर्छ अनि पो माथि जान्छ, यो पनि खुम्चिने यो पनि खुम्चिने भने के हुन्छ, नेपालको पोलिटिक्स जस्तो यता नजाने उता नजाने है, हाम्रो ओलीजी र प्रचण्डको फाइट जस्तो हुन्छ है त। त्यही भएर यो मांसपेशी पनि अचम्म तालले काम गरेर हुन्छ। सो नेक्स्ट छ नर्भ टिस्यु। उमेर हामी जति बढ्दै जान्छौँ नर्भस टिस्यु चाहिँ तन्किँदै जानु पर्यो, होइन भने त चुडिहाल्छ नि बिचमा। फेरि हामी यत्रो फुच्चेबाट यत्रो भइसक्यौँ, त्यही भएर नर्भस टिस्यु हामी बढ्ने क्रममा लम्बिएर 100 सेन्टिमिटर 1 मिटर जतिसम्म लामो हुन सक्छ। हाम्रो गर्दनबाट खुट्टासम्म पुगे हुन सक्छ। ओके, सो नेक्स्टमा यो मिस्टर सोध्नुहुन्छ, सर कार्टिलेज टिस्यु इयरमा हुन्छ, इयरमा नि हुन्छ, अनि त्यस्तो कार्टिलेज टिस्यु रिकभर हुन्छ सर भन्नुभएको छ। यसमा थुप्रै अध्ययन हुन बाँकी छ। थुप्रै जडीबुटी र सप्लिमेन्टहरू बनेका छन् जसले चाहिँ कार्टिलेज ग्रोथलाई बढाउँछ भन्ने अहिले साइन्टिफिक प्रुफ आइरहेको छ। तर त्यसको अर्थ कान काट्दैमा कान बढ्छ भनेको होइन है त। कान काटेर कान बढ्नेवाला छैन, यति चाहिँ बुझौँ। हाम्रो शरीरमा बढ्ने पैदा हुने भनेको एकदमै कम तन्तुहरू छन् जुन चाहिँ बढ्ने चाहिँ काम गर्छन्। जस्तै लिभर काम गर्यो, लिभर काट्यो भने फेरि बढेर जस्ता तस्तै हुन्छ। अनि भेनहरू है त, जुन निलो नसाहरू देखिन्छ नि, नसा म भन्दिनँ, भेन भन्छु यसलाई चाहिँ है, भेन भनिन्छ। अशुद्ध रगत लाने निलो निलो देखिन्छ, त्यसलाई काटेर फ्याल्यो भने फेरि शरीरले बनाउन सक्ने क्षमता त्यस्तोमा हुन्छ। होइन भने थुप्रै चिजहरू एकताली गएपछि बन्दैनन्। ओके, सो अहिले यहाँनिर नर्भ सिस्टम विक भएर हाइट नबढ्ने हुन्छ र हुँदैन। नर्भस सिस्टमको हाइटसँग केही लिनु दिनु हुँदैन। हाइट बढ्नमा सबैभन्दा महत्त्वपूर्ण के छ, जेनेटिक्स। हामी पहिल्यै डिटरमाइन भएर आइसकेका छौँ, हाम्रो हाइट यति हुनेवाला छ। एउटा 1 नम्बरमा जेनेटिक्स। तर त्यसमा आधी 1 इन्च खेल्न मिल्छ। अन्य जस्तै दोस्रो चिजमा हर्मोनहरू, ग्रोथ हर्मोन भन्ने हुन्छ। जस्तै लियोनेल मेसीलाई हामी सबैले चिन्छौँ। मेसी बार्सिलोना किन आउनु पर्यो? मेसी अर्कै क्लबमा खेल्थ्यो होला। मेसीलाई ग्रोथ हर्मोनको एउटा रोग थियो जसले गर्दाखेरि ऊ पुन्टै हुनेवाला थियो। तर अनि यो ग्रोथ हर्मोनको सप्लिमेन्ट दिनु, ग्रोथ हर्मोन को थेरापी दिनु एकदमै महँगो थियो, उसले एफोर्ड गर्न सक्दैन। बार्सिलोनाले म फ्रीमा गरिदिन्छु, हामी कहाँ साइन गर्ने भयो र उल्टै पैसा पनि दिन्छु भनेर बार्सिलोना आयो है त। त्यही भएर हाम्रो हाइट एउटा जेनेटिकली डिटरमाइन हुन्छ। दोस्रो बुवा मुवा पुन्टो छ भने हामीले चाहिँ अमिताभ बच्चन बन्ने ट्राई नसोचे हुन्छ। दोस्रो हाम्रो हर्मोनहरू आदि इत्यादिले पनि डिटरमाइन गर्छन्। तेस्रो भनेको खानपिन। यदि राम्रो किसिमको खानपिन भयो भने
बिस्तारै सन्तान पछि हाइट बढ्दै जाने हुन्छ। हामीले के बुझौँ भने हामीभन्दा अघिल्ला पुस्ताहरू कुन्टे नै थिए। हाम्रा बुवा मुवाको कुरा गर्दाखेरि है 5 फिट 6 इन्च भनेको त्यो बेलामा ए कस्तो अग्लो भनिन्थ्यो। हामी बच्चाहरू हुँदाखेरि मेरो बुवा 5 फिट 6 इन्च त्यस्तै हुनुहुन्थ्यो होला। ओहो कस्तो अग्लो, यो पनि बुवा जस्तै अग्लो हुन्छ होला भनिदिन्थ्यो। अब हामी कहाँ आउँदाखेरि हामी 5 फिट 6 इन्च प्रायसोले काट्यौँ। अब अहिलेका बुढाहरू हेर्ने हो भने 5 फिट 9 इन्च 5 फिट 7 इन्च 8 इन्च 9 इन्च मात्रै छन् भन्दाखेरि खानपिनको परिवर्तनले अहिले हरेकले पौष्टिक खाना खान पाउनु भएको छ। त्यसले गर्दाखेरि पिढी दर पिढी हाइट चाहिँ बढ्दै जाने हुन सक्छ है त। यो तीनवटा फ्याक्टर छन् हाइट बढ्नमा। अर्को क्वेसन। ओके, सो हाम्रो बोन दुख्ने धेरै प्रब्लम हुन्छ के यो टिस्युजले काम नगर्दा हुने हो भन्नु भएको छ। बोन हड्डी दुख्ने समस्या टिस्युज कारणले हो भन्दै हुनुहुन्छ। एकदम इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो, प्रश्न सोध्नुभयो। बोन कहाँ चाहिँ दुख्यो त्यसमा डिटरमाइन हुन्छ है त। अब बोन यहाँ पनि बोन छ, यहाँ टाउको दुख्ने चाहिँ बोनले टाउको दुख्दैन है। बोनले केही ठाउँमा बोन दुख्ने हड्डी दुख्ने भनेको केही ठाउँमा हुन्छ। बोन दुख्ने भनेको खतराको सिग्नल हो। अब जोर्नी दुख्नु भनेको छुट्टै चिज हो। जोर्नी छुट्टै हो, जोर्नी बोन होइन है त। जोर्नी खिँदाखेरि खिन सक्छ, खिँदा दुख्न सक्छ, ड्यामेज हुँदा दुख्न सक्छ। तर हड्डी दुख्नु, अब यहाँ यसो गर्दाखेरि यो हड्डी दुख्यो भने त्यो खतराको सिग्नल, कुनै खतराको कारणले हड्डी दुख्न सक्छ। अब जस्तै तर यदि तपाईँको सिन भन्नाले नली हड्डी दुख्ने प्रायसो नली हड्डी हो। नली हड्डी दुख्ने भनेको चाहिँ अचानक खेल्दाखेरि ड्यामेज हुँदाखेरि, खानपिन नमिल्दाखेरि, खानपिन नमिलेरै दौड्याछ खेल्याछ त्यो गर्दाखेरि दुख्न सक्छ। अब कुर्कुच्चाको हड्डी दुख्ने भनेको हड्डी उम्रिँदा दुख्न सक्छ, हड्डी खिँदा उम्रिन्छ त्यसमा दुख्न सक्छ। होइन भने जोर्नी प्रायसो दुख्छ। हड्डी दुख्नु भनेको राम्रो लक्षण होइन। र हड्डी दुख्नु क्याल्सियमको कमीले नै हड्डी दुख्न सक्छ। भिटामिन डी, म सधैँ भन्छु हामी गरिब देशका धनी जनता घाम जताततै छ, घाम ताप्दैनौँ, भिटामिन डी को कमीले पनि हड्डी दुख्ने हुन सक्छ। तर खतराको सिग्नल हो, यति चाहिँ बुझ्नुहोस्। तर जोर्नी दुख्ने चाहिँ साधारण कारणहरू हुन सक्छ। नेक्स्टमा छ इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो। कोही कुनै चिज महत्त्वपूर्ण छैन। हेर्नुहोस्, यो विश्व ब्रह्माण्ड पृथ्वीमा सबै चिज उत्तिकै महत्त्व राख्छन्। चाहे एउटा सानो पात होस्, चाहे एउटा सानो जीव होस्, लामखुट्टे होस्, ककरोच होस्, सबैको आफ्नो महत्त्व छ। र हाम्रो शरीरमा यो महत्त्व, यसको चाहिँ एकदम ठुलो महत्त्व भन्ने छैन। अब मानौ सानो एउटा नसा थियो, अल्नार नर्भ मैले भने यो आउने बन्द भयो भने यति त प्यारालाइज भएन र। अनि नसा त सबैभन्दा महत्त्वपूर्ण हो। बरु एउटा मासु काटेर फाल्न सक्नुहुन्छ, हातले काम गरेर होला। तर नसा ड्यामेज भएपछि त गइगयो, प्यारालाइसिस भइगयो। त्यही भएर सबै नसा उत्तिकै महत्त्वपूर्ण छन्। होइन मलाई हात नभए नि हुन्छ भन्नु हो भने हातको नसा महत्त्वपूर्ण छैन भन्नुहोस् है। ब्रेनको नसा बढी महत्त्वपूर्ण भन्न सक्नुहुन्छ। तर मेरो ख्यालमा सबै महत्त्वपूर्ण छन्। यो भएन भने पनि हात चल्दैन, दिमाग मात्रै भएर भयो त, दुईटै हात नचल्ने भएर काम लागेन नि। त्यही भएर सबै नसा चाहिँ महत्त्वपूर्ण छन्। बरु मासु फाल्न सक्नुहुन्छ, एउटा अङ्ग काटेर फाल्न सक्नुहुन्छ, एउटा हड्डी काटेर फाल्न सक्नुहुन्छ। नसा चाहिँ एकदमै महत्त्वपूर्ण। अनि के स्टेम सेल चाहिँ यसमा चाहिँ रिजेनरेटिभ मेडिसिन भनेर एउटा छुट्टै फिल्ड छ मोडर्न मेडिसिनमा। रिजेनरेटिभ मेडिसिनले चाहिँ काम प्रायः स्टेम सेलमा गरे हुन्छ। जस्तै हड्डी खियो, हड्डी कार्टिलेज, हड्डी खियो भने अथवा जोर्नी खियो भनौँ न, जोर्नी कार्टिलेज खियो, त्यहाँभित्रको चिप्लो पदार्थ गयो, हड्डी बन्न बन्द भयो आदि इत्यादि। तर सेलबाट सबै हामी त त्यो पैदा हुँदाखेरि एउटा अम्निपोटेन्ट महाशक्तिशाली स्टेम सेलबाटै पैदा भयो र त्यो स्टेम सेल लिएर फेरि त्यो पैदा गर्न मिल्छ। यो अहिलेको रिजेनरेटिभ मेडिसिन हो। स्टेम सेल थेरापी एकदम महँगो, लाखौं करोडौं पर्ने थेरापी हो। युरोपतिर प्रायः प्र्याक्टिस हुन्छ र जोर्नी खिँदाखेरि स्टेम सेल दिन सकिन्छ। काम गर्छ, सबैमा काम गर्छ, 100% काम गर्छ भन्ने होइन। कोष हुँदैमा, पैसा हुँदैमा त हुने होइन नि सबै चिज। पैसालाई कसरी सदुपयोग गर्ने हो त्यसरी नै हो। त्यस्तै जोर्नी खिँदाखेरि जोर्नी पुरै ध्वस्त भएको छ, म त्यहाँ स्टेम सेल दिन्छु हड्डीको र कार्टिलेजको, अनि ठिक हुन्छ हुन्छ भन्ने ग्यारेन्टी छैन। शरीरले कसरी लिन्छ त्यसलाई त्यहाँ सेट गर्न सक्छ सक्दैन, थुप्रै चिजहरू छ।
हजुर अर्को प्रश्न मेरो तपाईले भनेको एकदम सत्य हो यस्तो आइसकेको छ यो टेक्नोलोजी आइसकेको छ तपाई नबन्दै तपाई पैदा नहुँदै तपाईको स्टेम सेल लिएर राख्ने र त्यसलाई भविष्यमा युज गर्न सक्ने तपाईलाई चाहिएको अङ्ग उमार्न सक्ने यो चाहिँ छ तर त्यो भनेको नि पैदा त त्यही 2-4 वटा सेलबाट हुने हो अब त्यसबाट सबै चीज मार्ने भन्नाले एउटा जीवको हत्या गर्ने लास्टमा नाक मेरो भयो नाक मात्रै पैदा गर्ने अरु ल्याएर फिट गर्ने भने जस्तो हो है यो वास्तवमा एउटा अपराधै हो हुन त तर जसले पैदा गर्छ त्यसलाई मात्र जसले जस्तै मेरो प्याङ्क्रियास गयो मलाई डायबिटिज भयो म प्याङ्क्रियास रिप्लेस गर्न चाहन्छु यो प्याङ्क्रियास मात्रै पैदा गर्ने स्टेम सेललाई लिने र प्याङ्क्रियास मात्र पैदा गरेर हाल्न सक्ने यस्तो टेक्नोलोजीहरू विकसित भइरहेछन् र प्रायसो हाम्रो आफ्नैमा काम लाग्छ र अर्काको पनि आफ्नैमा काम लाग्न सक्छ हाम्रा प्रधानमन्त्रीले 4 वटा किडनी लिएर हिँडिरहनु भएको छ हैन अर्काको पनि काम लाग्दो रहेछ नि काम गर्दो रहेछ त्यसलाई काम गराउने तरिका छ त्यो छुट्टै विधा हो है यस्तो अर्काको पनि काम लाग्न सक्छ अब थुप्रै रोगहरुमा अर्काको पनि दिन्छ आफ्नो पनि दिन्छ हामीले बोन म्यारोबाट लगेर हड्डीबाट लगेर पनि स्टेम सेल युज गर्न सकिन्छ ओके सो अर्को प्रश्न छ सर हड्डी खियाउने ओस्टियोक्लास्ट नर्मल बडीमै भइरहन्छ सर अनि यसबाट हड्डीलाई बचाउने कसरी होला ओस्टियोक्लास्टबाट कसरी बचाउने भन्नु ओस्टियोक्लास्टिक एक्टिभिटीले चाहिँ हड्डी चाँडै खियाउँदो रहेछ हाम्रो शरीरमा सबै चीज हाम्रो शरीरमै छ ध्वस्त पार्ने पनि हाम्रै शरीरमा छ बनाउने पनि हाम्रै शरीरमा छ अब मैले मेरो 20 वर्षको चिकित्सा अनुभवबाट के देखेको छु भने जसले एकदम शारीरिक श्रम अथवा व्यायाम गरिरहनुहुन्छ हड्डी कम खिइन्छ जसले बिस्कुट चाउचाउ पाउरोटी दुनोट जंक फुड मासु आदि खान पाउनुहुन्न हड्डी बलियो रहन्छ जसले प्राकृतिक जीवनशैली अपनाउनु भएको छ हड्डी बलियो रहन्छ जसले फर्मेन्टेड फुड सिन्की गुन्द्रुक प्रशस्त खानु भएको छ है दही छ्याङ है त जाँड भन्छौं नि यस्तो चीजहरु प्रशस्त खानु भएको छ उहाँहरुको हड्डी बलियो रहँदो रहेछ त्यति मात्रैले पुग्दैन क्याल्सियम बढी भएको खानाहरु खाने कोदो फापर गेडागुडी सागपात बढी खाने प्राकृतिक रूपले खाने अर्ग्यानिक खानेको हड्डी बलियो रहन्छ त्यस्तै पानी र घाम प्रशस्त पाउने गाउँ दूर दराजमा आउने थुप्रै बुवा मुवाहरुको मैले हड्डी जोर्नीहरु राम्रो देख्ने बित्तिकै फोटो खिचेर राखिहाल्छु र पुरै क्वेशन सोधिहाल्छु के खानुहुन्छ के गर्नुहुन्थ्यो तपाईको बुवाले के गर्नुहुन्थ्यो बिस्कुट चाउचाउ कति खानुहुन्छ चिनी कति खानुहुन्छ मासु खानुहुन्छ के खानुहुन्न के चाहिँ तपाईलाई मन पर्छ सबै तुरुन्तै सोधिहाल्छु यो गर्दाखेरि मसँग एक्सरेहरु पनि छन् 70 वर्षका महिलाहरुको एक्सरे हेर्यो भने काठमाडौँमा बस्ने 20 वर्षको युवकको त्यस्तो राम्रो हड्डी हुँदैन मैले सुरक्षित राखेको छु मैले चाहिँ प्रोफेसरहरुलाई पढाउँदाखेरि कसैले भनिहाल्यो भने म चाहिँ देखाइदिहाल्छु ल हेर भाइ रिजेनरेट हुँदो रहेछ र बुढेसकाल भनेको हड्डी खिनु नै हैन भनेर म तुरुन्तै देखाइदिन सक्छु ओके नेक्स्टमा छ सर हाम्रो लेगको जोइन्टहरु खुट्टाको जोइन्टहरु डिस्लोकेटेड हुन्छन् अनि त्यो कुनै टिस्युजमा प्रब्लम भएर होला कि भनेर भन्नुभएको छ डिस्लोकेसन 2-3 वटा कारणले हुन्छ एउटा त ट्रोमाले हुने भयो ट्रोमा भनेको एक्सिडेन्ट आदि इत्यादि हुँदाखेरि है त्यो एकताली डिस्लोकेट भएपछि त्यसलाई समात्ने तन्तु संयोजन तन्तुहरु कमजोर हुन्छन् अब यसरी समात्दै राति मानौं न कुनै जोर्नीलाई है अब यो तन्तु कमजोर भएपछि त फेरि डिस्लोकेट भइरहने सम्भावना हुन्छ त्यही भएर डिस्लोकेसन भएपछि फेरि भइरहने कारण त्यो हो तर कसैको हाइपर मोबाइल जोइन्टहरु हुन्छन् एकदमै फ्लेक्सिबल एकदमै स्वाटै जान सक्ने जोर्नीहरु हुन्छन् त्यस्ताहरुमा चाहिँ पनि यस्तो कहिलेकाहीँ हुन सक्छ तर मुख्य कारण एकताली डिस्लोकेसन भएपछि एकताली त्यो ठाउँ खुस्केपछि त्यसलाई समातेर राख्ने तन्तुहरु कमजोर भएर जान्छन् जसले गर्दाखेरि फेरि भइरहन सक्छ अर्को प्रश्न सर अनदर क्वेशन कहिले काहीँ खुट्टा फर्किन्छ सर त्यो के मसलको सेल्सले हो कि भन्दैछ एकदम सही हो मांसपेशीमा ओभर काम भयो मांसपेशीले ओभर काम गर्न पर्यो तपाईले त्यो बच्चामा हामीले खेल्थ्यौं कि यसरी यसो गर्दा भनेर ठ्वाङ्ग हामीले फडक्कै फर्किन्थ्यो तपाईहरुले खेल्नु भएको छैन थाहा छैन हामीले बच्चामा च्याप समातेर ठ्याङ्ग हान्दिहाल्ने यो मासु फर्किहाल्छ
त्यो भनेको अचानक शरीरले ह्यान्डल गर्न सक्ने भन्दा बढी लोड भयो भने नि फर्किन सक्छ। अर्को खानपिन मिलेन, त्यसले पनि जस्तै क्याल्सियम भएको खाना खाइएन, जङ्क फुड बढी खाइयो हैन, मिनरल नभएको भिटामिन नभएको खाना बढी खाइयो, त्यसले पनि हुन सक्छ। डिहाइड्रेसन, पानी कम पिउनेमा पनि एकदमै हुन सक्छ। इलेक्ट्रोलाइट इम्ब्यालेन्स, सोडियम पोटासियम आदि इत्यादिमा गडबड भयो भने पनि मासु सट्टै फर्किन सक्छ। अर्को प्रश्न अहिले लगभग यहाँ देखिएको छैन। हस्, आज सात पनि यो त्यो स्पष्ट भनिदिनु आयो, सजिलो हुन्थ्यो मलाई। अब कुन बेला तपाईलाई हुन्छ त्यस्तो, बस्दा उड्दा, निदाएर सुतेर उड्दा भन्न खोज्नु भयो होला। सुतेर उड्दाखेरि के खुट्टा निदाउने? उहाँलाई बोल्न दिउँ त के गरौँ? बोल्न हड्डीहरूको जोइन्ट अगाडि कि पछाडि? हजुर, निदाएर अचानक उठ्दाखेरि कस्तो हुन्छ भन्दाखेरि यो दुईटा हड्डीहरू हुन्छ नि, यिनीहरू चाहिँ एक अर्कामा चाहिँ कस्तो भन्ने त्यसलाई, अब तलमाथि हुने होइन, यताउति हुने जस्तो हुन्छ कि सर। अनि त्यसले गर्दाखेरि चाहिँ अब खुट्टा चाहिँ एकदम एकै ठाउँमा जाम हुने होइन। अनि त्यस्तै खालको चाहिँ समस्याहरू देखा पर्छ, के कारणले होला, अनि यसको लागि चाहिँ के गर्न सकिन्छ होला सर? त्यसलाई चाहिँ विक जोइन्ट, नी जोइन्ट भनिन्छ। तपाईको कुनै पनि चोटपटक अथवा कुनै बच्चामा उफ्रिँदाखेरि घुँडामा कुनै पनि ड्यामेज भएको हुनुपर्छ। एकताली मैले फिजिकल एक्जामिनेसन नै गर्नुपर्छ है, तानतुन पारेर लिगामेन्ट कस्तो छ, कुनै ड्यामेज भएको हो कि कुनै स्क्यान, एक्सरे, एमआरआई केही गर्नुपर्ने हो कि मैले हेरेर अनि बल्ल भन्न सक्छु है त। तपाईँको एकदम स्पेसल समस्या छ, एकताली फिजिकल एक्जामिनेसन गर्नै पर्छ। कहाँ बस्नुहुन्छ तपाईँ? म धरान सर। ए ल, थ्याङ्क यू सर, थ्याङ्क यू सो मच। ल, फिजिकल एक्जामिनेसनले कुनै कारण होला, बिना कारण यस्तो हुँदैन। घुँडाको जोर्नी झन् त्यस्तो हुनै हुँदैन। अब बसेर उड्दा, भर्याङ चढ्दाखेरि, उकालो ओह्रालो गर्दाखेरि यस्तो हुन सक्छ, यो नर्मल हो। अथवा तर तपाईँको सुतेर उड्दाखेरि भन्नुको अर्थ केही न केही ड्यामेज छ। अब धेरै दुख्दैन तपाईँलाई? दुख्छ र? एकदम कहिले त कस्तो हुन्छ भन्दाखेरि सहनै नसक्नेको त्यति धेरै पीडा पनि हुन्छ के सर। अनि हिँड्दाखेरि कहिलेकाहीँ तपाईँलाई धान्दै नधान्ने, घुँडाले टेक्दै नटेक्ने, कहिले चाहिँ केही पनि नभए जस्तो पनि हुन्छ? त्यस्तो चाहिँ भएको छैन सर अहिलेसम्म चाहिँ। त्यस्तो धेरै प्रब्लम चाहिँ भएको छैन, तर त्यही निदाएर उठ्दाखेरि अनि कहिले एउटै पोजिसनमा चाहिँ बस्दा जस्तै अब लेगहरू फोल्ड गरेर बसेर त्यो चाहिँ उठ्दाखेरि अचानक चाहिँ यो खुट्टा नै नचल्ने हुन थाल्छ कि सर। चलाउनै नसकिने के, हातले समातेर बोकेर अनि सिधा बनाउनु पर्ने हुन्छ कि सर। त्यो पनि पलेटी कसेर अथवा बसेर उड्दाखेरि त्यो सामान्य हो, किनकि पलेटी बस्दाखेरि रक्त सञ्चार र नसाको सञ्चार दुइटै बन्द भएको हुन्छ अथवा कम भएको हुन्छ, त्यसले गर्दाखेरि हुनसक्छ है। त्यो चाहिँ नर्मल हो। सुतेर, अब यदि तपाईँ खुम्चेर सुत्नुहुन्छ भने त्यो पनि नर्मल होला, तर यदि तन्केर सुत्नुहुन्छ र तन्केर उठ्दाखेरि केही छ भने तपाईँको केही गडबडी हुनसक्छ। मैले एकताली फिजिकल एक्जामिनेसन गरेर भन्न सक्छु है। ओके सर, थ्याङ्क यू सो मच सर, थ्याङ्क यू सो मच।